आर्यन र यहाँको रैथानेहरू अनार्यहरूको बिचमा जुन ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्छौँ नि त्यो एउटा राजनीतिक उपनिवेशवादको त्यस बेलाको पछि यो ब्राह्मणहरूले चाहिँ के छ भने पुरोहितको काम गर्न थाले सबैको अनि मान्छे हेरी हेरी कसैले जनाई लगाइदिएर क्षेत्री बनाए कसैलाई तलै पारे अब त्यसरी चाहिँ त्यो औपनिवेशिक कसैलाई हिन्दू नै नभएको अथवा वैदिक र ब्राह्मण धर्मभन्दा नमानेकोलाई पनि त्यो राजनीति गर्नको लागि हैन त्यो सत्ता क्याप्चर गर्नमा अलिकति डेमोक्रेटिक भोटबाट आउँछ त्यसबेला एक प्रकारको चाहिँ नि मान्छे मान्ने नमान्ने भन्ने आधार तपाईले मैले स्पष्ट गर्न खोजेको त्यसकारण नेपालका 85% जनसङ्ख्या हिन्दू होइन नेपाललाई चाहिँ नि हिन्दू राज्य हिन्दू राष्ट्र भनेर जुन भन्यो नि त्यो होइन के हजुर त्यो त्यति महत्त्वको विषय नै होइन के त्यो नौदिरन भनेको राजनीति हो के त्यो एउटा हिन्दूहरूले चाहिँ नि त्यो सत्ता आफ्नो हातमा पर्ने र शक्तिको प्रयोग गर्नलाई एउटा राजनीतिक हटकण्डा हो र नेपाल चाहिँ नि हिन्दू होइन तपाईले भन्नु नि 85% हिन्दू भन्नु नि त्यो एउटा औपनिवेश त्यो हिन्दू भन्ने शब्द त अहिलेको भारतीय भूभाग छ नि सिन्धु क्रस गर्नुभन्दा अगाडिसम्म उनीहरू इरान इराकतिर थिए हिन्दू भनेको धर्मको नाउँ होइन के त्यो मनुस्मृति चाहिँ त्यो राजनीतिको डकुमेन्ट हो त्यो संविधान जस्तो हो त्यो लागू गरेर उनीहरू राज्यहरू खडा गरेपछि अब यो जुन 62 सालमा चाहिँ राजालाई आउट गर्नु भनेको त्यो राजा जुन चाहिँ छ नेपालको राजा खस समुदायबाट छ ओरिजिनली त्यो वैदिक होइन त्यो त्यसकारण चाहिँ उसलाई मानेको मात्र हो तर 62 सालको जुन ठुलो जनआन्दोलन र जनयुद्धपछि राजालाई आउट गरेर गणतन्त्र ल्यायो त्यो ल्याउनेहरू त यहाँको नेपालको ब्राह्मणहरू हो नि सबै पार्टीहरू लिएर पार्टीहरूको नेताहरू त सबै ब्राह्मणै हो नि हैन र त्यसबेलाको एमाले हो नि मारु नेपाल ब्राह्मणै हो हैन नेपाली कांग्रेसको चाहिँ गिरिजा प्रसाद कोइराला ब्राह्मणै हो अब यता माओवादीको नेता अब प्रचण्ड पनि ब्राह्मणै हो धेरै ब्राह्मणहरू भिक्षु भएर करिब बुद्धको कालमा वैदिक धर्म करिब सक्यो नै भने पनि हुन्छ बुद्ध आएपछि वेद चाहिँ नि फितलो भयो बुझ्नु हो त उपनिषद भनेको कसरी निक्ल्यो उपनिषदमा चाहिँ ठ्याक्कै बुद्धिज्मले भने जस्तै काउन्टर चाहिँ नि फिलोसफिकल डिस्कोर्स छ लाखौं मान्छे मार्ने एकैचोटि त्यो टेक्नोलोजीलाई विकास भन्ने कि त्यो विनाश भन्ने हैन तर चित्तले के गर्छ नि मान्छेलाई चाहिँ नि एउटा स्वाभिमान ढंगले एउटा सुख एउटा बाँच्नलाई चाहिँ उसलाई चेतनाको आधार दिन्छ भौतिक विकास को जुन मापदण्ड छ नि त्यसलाई जीडीपी भन्छ आर्थिक उसमा ग्रोस डोमेस्टिक प्रोडक्ट भन्छ विश्वमा चाहिँ सबै देशको चाहिँ नाप्ने कुन देश कति विकसित भएको छ भनेर नाप्ने त्यो जीडीपी भन्छ तर त्यसले चाहिँ मानसिक मान्छेको जुन चाहिँ आन्तरिक तत्त्व त दिँदै देखाउँदैन त्यसले उसँग कत्रो घर छ उसँग कति पैसा छ उसले कति खाना खान पाउँछ भन्ने खालको मात्र गर्छ मानिसको विकास भनेको उसले अनुभूति गर्ने ह्याप्पिनेस सुख अब आध्यात्मिक पक्ष भनेको त्यो देवतालाई पूजा गर्ने या धर्म गर्ने कर्म गर्ने पूजा पाठ गर्नेतिर बुझिन्छ तर यो आध्यात्मिक भनेको भित्रको जुन मानिसको भित्रको चेतनाको चेतनाको पक्ष पनि कसरी सामाजिकरण गर्ने कम्युनिस्ट नेताहरू काठमाडौँमा 47 साल 45 साल 46 सालतिर चाहिँ नि 100 रुपैयाँको चप्पल ल्याएर चाहिँ नि हैन दौडिन्थे जुलुसमा तर उनीहरूको अहिले चाहिँ आलिशान घर बंगलाहरू तपाईको करोडौंको गाडीहरू छ उसका छोराछोरीहरू उस परिवारहरूको चाहिँ नि हैन ठाट रैसी एउटा स्टाइल हेर्दाखेरि चाहिँ त्यो कहाँबाट आयो त भन्ने त अब जनताले ठाडै बुझ्ने कुरा हो हैन त्यो नेता भन्ने बित्तिकै उसलाई कसैले चाहिँ नि दिएको चीज त होइन अहिलेको पार्टी चाहिँ अप्ठ्यारो खालको त्यो दोहन शोषण पनि होइन त्यो चाहिँ व्यक्तिले राज्यको चाहिँ जुन ढुकुटी चाहिँ नि चोरेर लिने हैन मिलाएर यो लोकतन्त्रको असफलताको चाहिँ नि सूचक हो इन्डिकेटर हो त्यो हिमाल अनलाइन टिभी देशको वर्तमान राजनीति धर्म संस्कृतिको विषयमा कुराकानी गर्नका लागि डाक्टर केशवमान साक्य हुनुहुन्छ डाक्टर केशवमान साक्यको विषयमा कुराकानी गर्दाखेरि उहाँ पूर्व मन्त्री हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ र त्यो भन्दा पनि अझ उहाँको फराकिलो परिचय भनेको 13 वर्षको उमेरदेखि उहाँले खास गरी भगवान गौतम बुद्धको ज्ञान सिद्धान्त उहाँले देखाउनु भएको बाटोको अध्ययन अनुसन्धान गरेर प्रचार प्रसारमा पनि लागिरहनु भएको छ अहिले उहाँ 70 वर्षको पुग्नु भएको छ 13 वर्षको उमेरदेखि
उहाँ यो काममा निरन्तर रूपमा लागिरहनु भएको छ। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्ते। यहाँका थुप्रै परिचयहरू छन्, थुप्रै दायरा छन्। वर्तमान नेपालको राजनीति जुन ढङ्गले अघि बढिरहेको छ यसलाई कतिपयले वास्तवमा यो राजनीति नेपालका राजनीतिक दलहरू नेताहरू उल्टो बाटोतिर हिँडिरहेका छन्। सरकार परिवर्तन भइरहन्छ र अघिल्लो सरकारले जे निर्णय गरेको छ त्यो सरकार ढल्ने बित्तिकै अर्को सरकार आइसकेपछि अघिल्लो सरकारले गरेका निर्णयहरू प्रायःजसो चाहिँ सबै फेरि बदलिन्छ। यो 30 वर्षको अन्तरालमा नेपालको राजनीतिमा जस्तो प्रकारको उतार चढाव देश अहिले जुन ठाउँमा पुगेको छ यसलाई तपाईले कसरी हेरिरहनु भएको छ? कहाँनेरि चुकिरहेका छन् राजनीतिक दलहरू? एकदम तपाईले भन्दाखेरि सबभन्दा पछि जुन शब्द प्रयोग गर्नुभयो नि राजनीतिक दलहरू भनेर, त्यहाँनिर चाहिँ नै हाम्रो समस्या अड्केको। अहिले चाहिँ हाम्रो जुन राजनीतिक विकासको यात्रा हैन नेपालले गरिरहेको यात्रामा अहिले आएर चाहिँ नि त्यो गाँठो परेको चाहिँ नि र त्यसको चाहिँ नि आचरण व्यवहार र त्यसको स्पष्टता चाहिँ नभएको चाहिँ यो राजनीतिक दलहरू नै हो। किनभने राजनीतिक दलहरू कारक पनि हो हैन, तर त्यो अहिले चाहिँ त्यो परिणाम पनि हो। जुन किसिमको राजनीतिक दलहरूले नेपालमा राजनीतिक परिवर्तनको लागि भूमिका खेल्दै आयो नि त्यसबेला उहाँहरू सत्तामा आइसकेपछि एउटा भिजन एउटा चित्र उहाँले जुन दिनुभएको थियो उहाँहरू सत्तामा आइसकेपछि त्यो चित्र उहाँले बिर्सेको जस्तो। र राजनीतिक दलहरू आफै चाहिँ डेमोक्रेटिक व्यवहार आचरण र आदर्शबाट पुरानो जुन नेपालको राजनीति छ नि जस्तो राजतन्त्र त्यसलाई चाहिँ तोड्नतिर दलहरू लागे र अहिले जुन चाहिँ पाएका छौँ हामीले उनीहरूले जानी नजानी अथवा अनेक किसिमको जनताको दबाब या एक प्रकारको फड्को मारेर देशलाई लैजानको लागि राजनीतिक सिद्धान्तहरू पक्रेर यहाँसम्म आइपुग्यो। तर एक्टर भनौँ न त्यसको काम गर्ने जुन संस्था नै राजनीतिक पार्टी हो। तर ती राजनीतिक पार्टीहरूले यी 4 वटा जुन चरित्र छन् त्यसलाई उनीहरूले अनुसरण गरेको छ कि छैन भन्ने क्वेसनमा उनीहरूले गर्न सके छैन। त्यसकारण चाहिँ यहाँ अलिकति नमिलेको। संविधान चाहिँ एकदमै अगाडि छ हैन, लोकतन्त्रको चाहिँ एडभान्स्ड उन्नत स्तरको लोकतन्त्र चाहिँ नेपालको संविधानले चाहिँ नि दिएको छ। एकदमै उन्नत लोकतन्त्र हो यो के एडभान्स्ड डेमोक्रेसी हैन। त्यसको अब डिटेलमा गयो भने चाहिँ अरू कन्ट्रीको डेमोक्रेसीभर पुरानो भएर अलिकति अझै कन्जर्भेटिभ जस्तो देखिन थाल्छ। यो व्यवस्थाको नाम जे भने तापनि उन्नत लोकतन्त्र भने तापनि जसरी पञ्चायत व्यवस्थामा एकै प्रकारका अनुहारहरू देखिन्थे वरिपरि घुमिरहन्थे त्यसै गरी यो 47 सालको परिवर्तन अझ 62-63 को दोस्रो जनआन्दोलन पछिको परिवर्तन हेर्दाखेरि त्यति बेला आन्दोलन क्रान्तिमा सहभागी भएका मानिसहरू देउवाको सरकार आओस्, ओलीको सरकार आओस्, प्रचण्डको सरकार आओस्, जोसुकै सरकार आओस् व्यक्तिहरू चाहिँ तिनै नै घुमिरहेका छन्। हजुर यो चाहिँ के हो त? अब यो चाहिँ के छ भन्दाखेरि हाम्रो जुन नेपालको हाम्रो सामाजिक सांस्कृतिक परिवेश छ नि तपाईको पञ्चायत व्यवस्थासम्म भनेको सामन्तवाद हैन, सामन्तवादी संस्कार सामन्तवादी चरित्र। अब ती पार्टीहरूले नयाँ विचार लिएर पार्टी चाहिँ अगाडि बढाए र जनताले पनि त्यसको साथ दिएर परिवर्तन चाहिँ भयो। तर ती पार्टी चलाउने व्यक्तित्वहरूमा जुन चाहिँ सामन्तवादी चरित्र छ हैन र व्यवहार छ त्यो चाहिँ हटिन्छ। त्यसकारण अहिलेको पार्टीहरू चाहिँ नि पुरानो जुन राजतन्त्र छ नि त्यसको सानो सानो फर्म जस्तो भइरहेको छ के। सत्तामा आएपछि उसले चाहिँ नि व्यवहार चाहिँ नि पुरै सामन्तवादी व्यवहार छ, फ्युडल क्यारेक्टर छ हैन, सामन्तवादी चरित्र देखाएको छ। त्यो भनेको कसो भन्दाखेरि सामन्तवादी चरित्रमा एकजना राजा जस्तो हुन्छ हैन, अनि त्यसपछि पछि मन्त्री अनि त्यसपछि जुन भारदार भनेर हुन्छ नि त्यस्तै पार्टीहरू चाहिँ एकजना नेता चाहिँ नि उसले आफूलाई राजै ठान्ने भन्नुभयो त। त्यो चाहिँ नेपालमा भएका पहिलो श्रेणीका सबै नेताहरूमा त्यस्तो प्रकारको अहिले चाहिँ उहाँहरूले चाहिँ सफलता पनि प्राप्त गरे र पावर जुन चाहिँ प्राप्त गरिसकेपछि पावरको जुन अनुभव भने त्यो पावर छोड्न नसक्ने। राजतन्त्र भने पनि त्यही हो नि, एउटा व्यक्तिले पावर लिएर हैन नम्बर 1 जेल चाहिँ नि त्यो पावर एक्सर्साइज गर्ने। एउटा राजा मरेपछि मात्र अर्को राजा आउने हो नि त, त्यो पनि उसको छोरा आउँछ हैन। अब यस्तै पार्टीहरूमा पनि त्यो चरित्र देखा पर्यो।
ऊ चाहिँ नि नम्बर 1 जेलसम्म पार्टीको अध्यक्ष हुने अनि सत्तामा आएपछि प्रधानमन्त्री पनि उही हुने अनि ऊ गइसकेपछि उसले आफ्नो भाइ छोराहरूलाई फेरि त्यो ठाउँमा हैन तयार गरेर राख्ने परिवार पनि त्यहाँ चाहिँ नि हावी हुने परिवारवाद पनि। तर पछिल्लो समय चाहिँ एउटा दृष्टान्त कस्तो बन्दै गएको छ भने पञ्चायत व्यवस्थामा बरु घुसपेट भ्रष्टाचारका कुराहरू कम हुन्थे, अहिले त संस्थागत रूपमै भ्रष्टाचार भएका कुराहरू ती पुराना नेताहरूलाई भेट्दाखेरि हिजो केपी शर्मा ओली होस्, शेरबहादुर देउवा होस्, पुष्पकमल दाहाल प्रचण्ड होस्, सामान्य हात्तीछाप चप्पल लाएर आएका मानिसहरू अझ राजा महाराजाको भन्दा चर्को छ उहाँहरूको जीवनशैली। अब राजा महाराजा र यो नेताहरूको नेताहरूको चाहिँ अहिले करप्सन हैन एउटा भ्रष्टता जुन हामी देख्छौँ। अब राजा महाराजहरूको चाहिँ नि त्यो देखिँदैन, उनीहरूमा यति शक्ति छ कि त्योभन्दा मुनि जनता भनेको धेरै डिस्टेन्स छ कि। अब राजा महाराजाहरूको पनि इतिहास खोटोल्यो भने जनतालाई दुःख दिएको हुन्छ कि त्यसलाई करप्सन मानिँदैन कि। राजा महाराजाहरूले जुन एक प्रकारको एक्सप्लोइट गर्छ हैन, देशलाई दोहन गर्छ, त्यो दोहनलाई चाहिँ नि यो भ्रष्टाचारको भाषामा चाहिँ त्यो पर्दैन, त्यो उसलाई अधिकार दिएको जस्तो कि उसँग त्यो अधिकार छ भने जस्तो एउटा जन्मैदेखिको अधिकार छ। किनभने यसको इतिहास हेऱ्यौँ भने चाहिँ देखिन्छ कि मैले प्रायः यसो यो शाह वंशको चाहिँ नि जनतालाई लुटिएको विषयमा पनि कहिले काहीँ बोल्छु हैन। जस्तो उदाहरणको लागि हाम्रो यो काठमाडौँ उपत्यकाको जुन नेवार समुदायको छ नि, यो 250 वर्षमा भनौँ न शाह राजतन्त्र आएपछि जनताहरूको जग्गा लुटेर हैन राणाहरूले दरबार बनाएका कुराहरू, अब सिंहदरबार, नारायण हिरी दरबार, यहाँ जुन काठमाडौँमा 50-100वटा दरबारहरू छ नि राणाहरूले बनाएको, हुन त अहिले जनता कहाँ आइसकेको छ हैन, जनताको प्रयोगमा आइसकेको छ। तर त्यसबेला चाहिँ काठमाडौँका चाहिँ एउटा उदाहरण मात्र काठमाडौँ होइन, काठमाडौँ उपत्यकाका चाहिँ नि तपाईँले अन्दाज गर्नुहोस् न 50देखि 100वटा चाहिँ साना ठुला दरबारहरूले ओगटेका जुन जग्गा छ, राम्रो राम्रो जग्गा छ नि, त्यो त फेरि धान उम्रने जग्गा, त्यो सबै जनताको जग्गा थियो नि त, त्यो त लुटेको हो नि त। अब त्यो लुटेको चाहिँ कस्तो भन्दाखेरि उनीहरूले आफ्नो दरबार बनाउनलाई त्यो जग्गा अधिग्रहण गरे नि जनताको, अब त्यसलाई भ्रष्टाचार भनिएन। त्यो त कस्तो भने राजाको दरबार बनाउनु चाहियो, त्यस कारण जनताको जग्गा लियो। पछि डेमोक्रेसी आइसकेपछि पनि राजाहरू त थिए। उदाहरणको लागि चाहिँ कीर्तिपुरको त्रिभुवन युनिभर्सिटी हैन, हुन त हेर्दाखेरि त्यो ठिकै हो जस्तो लाग्छ, तर त्यहाँको कति जनताहरूले चाहिँ नि आत्महत्या गर्नु पर्यो, किन उसको खाने रोजीरोटीको जुन जग्गा हैन युनिभर्सिटी बनाउनु पर्यो। तर त्यसको सब्स्टिट्युट, त्यसको जग्गा लिएपछि उसलाई बाँच्नलाई आधारहरू त केही पनि दिएन हैन। भयो होला 200-400 रुपियाँ त्यस्तो केही मुआवजा भनेर एउटा नाउँको दिन्छ, तर त्यो मुआवजाले उसको परिवार उसको सन्ततिहरू बाँच्न त सक्दैन। यस्तो खालको हिसाब गर्यो भने राजतन्त्र पनि जनताको पक्षमा चाहिने अन्याय अत्याचार भएकाहरू पनि छन्, शोषण हैन, दमन, जनताले बोल्नै नपाउने। त्यसकारण त्यो राजतन्त्रको उसमा त्यसलाई भ्रष्टाचार भनिएन, त्यसलाई चाहिँ दमन शोषण भनियो। त्यसकारण त्यसको विद्रोहमा मानिसहरू आए। तर अहिले तपाईँले भने जस्तै अहिलेको पार्टी चाहिँ अप्ठ्यारो खालको, त्यो दोहन शोषण पनि होइन, त्यो चाहिँ व्यक्तिले हैन राज्यको चाहिँ जुन ढुकुटी चाहिँ नि चोरेर लिने हैन, मिलाएर त्यो करप्सन भनियो। त्यो चाहिँ त्यो एउटा एकदमै नराम्रो पक्ष, यो फेलियर अफ डेमोक्रेसी भनौँ न, यो लोकतन्त्रको असफलताको चाहिँ नि सूचक हो, इन्डिकेटर हो त्यो करप्सन। जुन कि करप्सनको इन्डिकेटर कहाँ निक्लन्छ त भन्दाखेरि त्यो नेताहरूले, हामी भन्छौँ नि कम्युनिस्ट नेताहरू काठमाडौँमा 47 साल 45 साल 46 सालतिर चाहिँ नि त्यो 100 रुपियाँको चप्पल ल्याएर चाहिँ नि हैन दौडिन्थे जुलुसमा। तर उनीहरूको अहिले चाहिँ आलिशान हैन घर बङ्गलाहरू, तपाईँको करोडौँको गाडीहरू चढ्यो, उसका छोराछोरीहरू उसका परिवारहरूको चाहिँ नि हैन ठाँट रैसी एउटा स्टाइल हेर्दाखेरि चाहिँ त्यो कहाँबाट आयो त भन्ने त अब जनताले ठाडै बुझ्ने कुरा हो हैन। त्यो नेता हुने बित्तिकै उसलाई कसैले चाहिँ नि दिएको चिज त होइन। र अब कतिको त तपाईँले अघि भन्नुभयो जस्तै स्विस हैन, स्विजरल्यान्ड त एउटा करप्ट मानिसहरूको चाहिँ नि पैसा लुकाउने ठाउँ हो। त्यो त एउटा ब्याङ्क मात्र हो, स्विजरल्यान्डमा त 100औं ब्याङ्क छ। त्यस्तो जनतामा यति साह्रो तिक्तता आयो कि राजनीतिक दलहरूले आफ्नो काम गर्न सके छैन। भू राजनीतिक कुरामा नेपालको लागि चाहिँ नि यो एउटा ठुलो अवसर हो। अहिले वास्तवमा चाह्यो भने नेपाल चाहिँ विश्वमा एउटा एकदमै महत्त्वपूर्ण देशको रूपमा यसले भूमिका खेल्न सक्थ्यो। किन भन्दाखेरि
तपाईको अब शक्ति राष्ट्रहरूको चाहिँ नि जस्तो चीन र भारत अहिलेको परिवेशमा धेरै शक्तिशाली हुनु, त्यसपछि हाम्रो फेरि युरोप र अमेरिका पश्चिमा, यो तीनटा शक्तिहरूको चाहिँ नि जुन चाहिँ छ कि हामी ठ्याक्क सेन्टरमा छौँ के। त्यो भनेको एउटा अपर्च्युनिटी हो कि, हामीहरूलाई अवसर हो कि हाम्रो देशलाई विश्वमा एउटा माथिल्लो ठाउँमा अझ उच्च स्तरमा र धेरै प्रभावशाली एक्टरको रूपमा खेल्ने एउटा अवसर हो। तर हामीले आन्तरिक कुरामै हामी अल्मलिएको हुनाले ठिक ढङ्गले यो भू राजनीतिमा हामीले भूमिका खेल्न सकेका छैनौँ। कहिले इन्डियासँगको हाम्रो सम्बन्धमा समस्याहरू आउँछ, कहिले चाइनासँग हामीले ठिक ढङ्गले सम्बन्धहरू बनाउन सकेका छैन, कहिले चाहिँ नि अमेरिका र युरोपको चाहिँ नि सहयोगबाट हामी विकास गरिरहेछौँ। अहिलेसम्मको विकासको प्रक्रिया हेऱ्यो भने, अहिलेसम्मको 50-100 वर्ष हेऱ्यो भने युरोप अमेरिकाकै, अब युरोप अमेरिका जापान होइन, उनीहरूले नेपालको विकासको लागि सहयोगहरू गरिरहेको र हाम्रो नेपालको विकासको जुन धारणाहरू बनाएको छौँ नि डेभलप अगाडि जानलाई, ती सबै चीन र भारतबाट आएको होइन के। जस्तो नेपालको पञ्चवर्षीय योजना बनाउँछ र सरकारको जुन चाहिँमा नेपालको एउटा विकासको जुन प्रक्रियामा हाम्रो अवधारणाहरू छ नि, डेभलपमेन्टको कन्सेप्ट्सहरू, ती कन्सेप्ट्सहरू र त्यसलाई कार्यान्वयन गर्ने इन्स्टिट्युसनलाइजेसन अथवा संस्थाकरण गर्ने कुराहरू सबै हामी युरोप अमेरिका र जापान होइन यहाँबाट प्रभावित र आइरहेको छ। पैसा पनि आउँछ, विचार पनि आउँछ र कहिलेकाहीँ सिकाउनलाई एक्सपर्ट्सहरू पनि आउँछ, व्यक्तिहरू पनि आउँछ र हामी नेपालीहरूले उहाँहरू सिकेर अनि त्यसपछि उनीहरू छोडेर नेपालीले चलाउँछ। त्यसकारण नेपालको समग्र भनौँ न आर्थिक विकास र इभेन राजनीतिक सोचाइ होइन, डेमोक्रेसी लोकतन्त्रको जुन सोचाइ त त्यहाँबाट आएको हो नि त। जस्तै हाम्रो नेपालको विकासको लागि आइडियोलोजी पनि बाहिरबाट ल्याउनु पर्ने, पैसा पनि बाहिरबाट ल्याउनु पर्ने, हाम्रो आफ्नै चाहिँ केही छैन। आफ्नो चाहिँ के छ भन्दाखेरि हामीसँग प्राकृतिक होइन जुन हामीसँग हाम्रो देशभित्र भएको प्राकृतिक जुन स्रोत साधन छ त्यो मात्र हो, तर त्यतिले पुग्दैन अहिलेको उसमा भनेको। यो किनभने यो क्यापिटलिस्ट यो पुँजीवादी एउटा इकोनोमिक सिस्टम हो यो होइन, त्यस कारण तपाईँलाई पुँजीको आवश्यकता पर्छ। पुँजी भन्दाखेरि पैसा मात्र होइन, टेक्नोलोजी चाहियो, किन अहिले त्यो औँलाले हातले खोस्रेर कृषि त्यो रोपेर सब्सिस्टेन्स लिभिङ भन्छौँ नि हामी, निर्वाहमुखी काम गरेर त्यस्तो अगाडि बढ्दैन। त्यस कारण हामीले चाहिँ के छ भने टेक्नोलोजी चाहियो, त्यसलाई आर्थिक चाहियो, ह्युमन रिसोर्स चाहियो, मानिसको त्यसको त्यो टेक्नोलोजीलाई चलाउन सक्ने स्किल चाहियो होइन, र साथसाथै त्यसको म्यानेजमेन्ट, त्यसको व्यवस्थापन गर्नलाई बौद्धिक आधार पनि चाहियो। ती सबै चाहिँ नेपालबाट आफै आउने कुरा होइन। न इन्डियाको चाहिँ नि सिको, अलिअलि इन्डियाको सिको गर्छौँ हामीहरू, अलिअलि चाइनाको होला, तर मेजर त्यसको ट्रेन्ड त्यो विचार टेक्नोलोजी होइन आर्थिक स्रोत साधन ह्युमन रिसोर्सहरू सबै कहाँबाट आउँछ त भन्दाखेरि युरोप र अमेरिकाबाट आउँछ। तर युरोप र अमेरिकाका वैज्ञानिकहरूले दार्शनिकहरूले पछिल्लो समय कस्ता प्रकारका रिसर्चहरू निकाल्न थालेका छन् भने जो एउटा भौतिक विकासको चरम उत्कर्षमा छ युरोप लगायत अमेरिका र पछिल्लो समय चीन जापानहरूकै कुरा गरौँ न, चीन पनि आयो। भौतिक विकासको चरम उत्कर्षमा पुगिसकेपछि भौतिक विकास मात्र होइन, त्यसमा भौतिक र आध्यात्मिकको सहमिलन भयो भने मात्र देश चाहिँ एउटा न्युट्रल अवस्थामा रहन्छ, त्यहाँका जनता खुसी हुन्छन्, त्यो निष्कर्षमा पुगेको जस्तो देखिन्छ। सही कुरा हो, किनभने पश्चिमाले चाहिने भौतिक पक्षमा भौतिक क्षेत्रमा विकास गरे होइन, टेक्नोलोजी सबै कुराहरू। अब यो पूर्वमा भनेको हाम्रो चीन भारत होइन नेपाल, त्यहाँ चाहिँ पहिलेका इतिहास हेऱ्यो भने 2000-3000 वर्षमा चाहिँ हामीले आध्यात्मिक क्षेत्रमा बढी विकास गऱ्यौँ होइन, किनभने मान्छेले त्यो भौतिक र टेक्नोलोजी भन्दा पनि हामी आफ्नो एउटा चिन्तन होइन, जस्तो अब हिन्दू बुद्धिज्म अथवा चाइनातिर ताओ के भन्ने छ नि, त्यो मोर त्यतातिर हामी विकास गऱ्यौँ र एक प्रकारको मानसिक पक्ष अब बुद्धकै कुराहरूबाट व्याख्या गर्ने हो भने बुद्धले के भन्छ भने हाम्रो यो जुन जीवन छ त्यो चाहिने नाम र रूप भन्छ के। रूप भनेको भौतिक पक्ष, नाम भनेको मानसिक पक्ष, हामी भनेको मन र शरीरको सम्मिश्रण हो के। शरीर मात्र होइन हामी के, हामीभित्र त्यो जुन चेतना छ नि त्यो मन चेतना चाहिँ महत्त्वपूर्ण कुरा। अब बाहिर देखिने शरीर चाहिँ आवरण भयो। अब पश्चिमले के गर्यो भने यो बाहिर देखिने भौतिक शरीरको चाहिने स्वास्थ्य विज्ञान भनौँ या अब अनेक किसिमको त्यो विकास गरे, तर त्यो मन जुन चाहिँ छ चित्त मन अथवा हामीले जुन सोच्ने जुन चेतना
यो पक्षमा चाहिँ बढी हाम्रा ऋषिमुनिहरू अथवा हाम्रा चाहिँ नि हैन धार्मिक बुद्ध जस्ता व्यक्तिहरू, ताओ जस्ता व्यक्तिहरू, उनीहरूले चाहिँ मनमा ध्यान स्यान गरेर हैन मनको बारेमा धेरै अध्ययन गरे। त्यो एकदमै त्यो पनि एउटा डेभलपमेन्ट महत्त्वपूर्ण, किन बुद्धले चाहिँ दुईटा कुरा मिलेर बनेको छ हाम्रो जीवन। दुईटामा एउटा मात्र विकास गरेर फेरि त्यो चित्त सानो छ भने त्यो टेक्नोलोजीले नराम्रो काम पनि गर्न सक्छ। जस्तो अब ठुल्ठुलो वारमा हैन लाखौँ मान्छे मार्ने एकैचोटि, त्यो टेक्नोलोजीलाई विकास भन्ने कि त्यो विनाश भन्ने हैन। तर चित्तले के गर्छ नि मान्छेलाई चाहिँ नि एउटा स्वाभिमान ढङ्गले एउटा सुख एउटा बाँच्नलाई चाहिँ उसलाई चेतनाको आधार दिन्छ। त्यसकारण यो दुईटाको सम्मिश्रण आउनु खोजिएको चाहिँ नि त्यो विश्वको अब नयाँ एउटा सन्तुलित ढङ्गमा जानलाई हैन। अहिले विश्वको अहिले UN छ नि संयुक्त राष्ट्रको, उसले चाहिँ नि डेभलपमेन्टको नारा दिएको छ नि, उसले डेभलपमेन्ट गर्छ नि UN डेभलपमेन्ट राष्ट्र। त्यसले चाहिँ के गर्छ भने अहिले चाहिँ सस्टेनेबल डेभलपमेन्ट भन्ने शब्द ल्याएको छ। सस्टेनेबल भनेको दिगो विकास, पहिलेको विकास छिटो हुने फेरि घराघुरुक हुने खालको भयो। त्यस कारणले विकास चाहिँ नि दिगो ढङ्गले मान्छे सबैले त्यसको उपभोग गर्न पाउने खालको आधार हुनुपर्छ भनेर जुन फिलोसफी ल्याएको छ, त्यो अब 2025-30 सम्म जान्छ तिनीहरू। डाक्टर साहब, धर्मको विषयमा म कुराकानी गरौँला। त्योभन्दा अगाडि अलिकति चाहिँ हाम्रो देशको भूबनोट जस्तो प्रकारको छ, यहाँको विकास कुन गतिमा कसरी कस्तो प्रकारको हुनुपर्थ्यो? अहिले हामीले अमेरिका, युरोप, चीनको कुरा गरिरहँदाखेरि चाहिँ उनीहरू खास गरी अहिले अमेरिकनहरूको भनाइलाई हेर्दाखेरि, विचारलाई हेर्दाखेरि भौतिक रूपमा उनीहरू चरम विकासको चरम उत्कर्षमा पुगे र त्यो एउटा चरम उत्कर्षमा पुगिसकेपछि अब यो विकासको चरम उत्कर्षमा पुगेर मात्र हुँदैन रहेछ। मान्छेको जीवन, सुख, शान्ति, खुसी यी यावत विषयहरूलाई केन्द्रमा राखेर उनीहरू चाहिँ फेरि प्रकृतितर्फै फर्केको देखिन्छ, स्वच्छ वातावरणतिरै फर्केको देखिन्छ। हाम्रो नेपालको कुरा गर्दाखेरि हाम्रो देशको अवस्था हेरेर चाहिँ हामीले विकासको बाटोमा कसरी अगाडि बढ्नुपर्छ? एकदम यो अब हामी अलिअलि फिलोसफिकल एउटा दार्शनिक कुरा पनि गरिरहेछौँ हैन। हजुर, जुन ठाउँमा छौँ, जुन पहाडी एउटा एसियाको मध्यमा छौँ, हामीले चाहिँ नेपालको आफ्नो कुरा हेर्नलाई हामी सानो, हाम्रो छिमेकी हामीभन्दा अलिक सानो देश हेरौँ न, भुटान। भुटानले चाहिँ सानो देश भनेको जे पनि गर्न मिल्ने पनि छ हैन। र भुटानले अब त्यो भू राजनीतिमा धेरै ठुलो गाह्रो पनि छ उसलाई, चीन र भारत बिचमा अब उसमा। तर उसले चाहिँ बौद्धिक एउटा कार्यक्रम गर्यो। भुटान एउटा बुद्धिस्ट देश पनि हो के, तर सानो 10 लाख 12 लाख भन्दा बढी पपुलेसन पनि छैन। तर उनीहरूले के गर्यो भन्दाखेरि अब त्यसको त अस्तित्वै छैन भन्ने पनि हुन्छ भू राजनीतिमा विश्वमा। तर उसले के गर्यो भन्दाखेरि तपाईँले भने जस्तै यो जुन भौतिक विकासको जुन मापदण्ड छ नि त्यसलाई GDP भन्छ, आर्थिक उसमा ग्रोस डोमेस्टिक प्रोडक्ट भन्छ। विश्वमा चाहिँ सबै देशको चाहिँ नाप्ने, कुन देश कति विकसित भएको छ भनेर नाप्ने त्यो GDP भन्छ। तर त्यसले चाहिँ मान्छेको जुन चाहिँ आन्तरिक तत्त्व त देखाउँदैन। त्यसले उसँग कत्रो घर छ, उसँग कति पैसा छ, उसले कति खाना खान पाउँछ भन्ने खालको मात्र गर्छ। तर भुटानले के भने यतातिर गयो भने भुटानको कहीँ पनि महत्त्व देखिँदैन। तर भुटान एउटा बुद्धिस्ट कन्ट्री भएको हुनाले उसले त्यो बुद्धिज्ममा आधारित गरेर मानिसको विकास भनेको उसले अनुभूति गर्ने ह्याप्पिनेस, सुख, मानिस अल्टिमेटली एउटा चाहेको त सुख हो नि त, सुखी जीवन चाहेको छ। त्यसकारण उसले बुद्धिज्मको आधारमा डेभलपमेन्ट, यो विकासको लागि चाहिँ नि एउटा नयाँ यो थ्योरी दियो, सिद्धान्त दियो। त्यसलाई चाहिँ नि ग्रोस नेसनल ह्याप्पिनेस भन्यो। सुखको चाहिँ मापदण्ड तयार गर्यो सुखको आधारमा। त्यो विषय, त्यो विचार चाहिँ अहिले यति फैल्यो कि अहिले UN-मा पनि तपाईँको GDP भन्दा अहिले चाहिँ सारा यो तपाईँले भन्नुहुन्छ युरोप, अमेरिका पनि अहिले नेसनल ह्याप्पिनेसको चाहिँ नि एउटा वैज्ञानिक आधार तयार गरेर त्यो देशको विकास मापदण्ड गर्ने, व्यक्तिको मापदण्ड गर्ने आधारै अहिले ग्रोस नेसनल ह्याप्पिनेस GNH भन्छ। त्यो अहिले UN-ले पनि अपनाइसकेको छ। त्यो कहाँबाट आयो भन्दाखेरि त्यो भुटानले चाहिँ नि सुखको चाहिँ नि एउटा व्याख्या गर्यो होइन। डेभलपमेन्टलाई, भौतिक विकासलाई मानसिक विकाससँग, चेतनाको विकाससँग गाँसेट्यो होइन। त्यो भनेको कसरी भुटानको त्यो ह्याप्पिनेस के रहेछ त भनेर हेर्दाखेरि त्यहाँ झैझगडा कम हुने होइन, सबैले चाहिँ खान पाउने, न्याय छ
त्यसमा चाहिँ बलियोले मात्र चिना चाहिँ त्यस्तो खालको इन्डिकेटरहरू छ कि त्यो भुटानको त्यो अध्ययन गर्यो भने त्यस कारण त्यसले सबै जनताले चाहिँ नि त्यसको उपभोग जस्तो खानेपानी स्वास्थ्य होइन शिक्षा यी कुराहरूले चाहिँ मान्छेलाई एउटा सन्तुष्ट र ऊ गरिब र धनी भन्ने कुरा हुँदैन ऊ सुखी छ कि दुखी छ भन्ने कुरा सुख र दुःख भन्ने चिज अलिकति कम्पेरिजन एउटा तुलना गर्ने पनि हुन्छ कि मेरो सँगै चाहिँ एकदमै भनौँ न धनाढ्य मान्छे छ भने मसँग अलिकति सम्पत्ति भए पनि उसको तुलनामा म गरिब हुन्छु कि उसँग म शिर ठाडो गरेर कुरा गर्नै पाउँदैन तर त्यहाँ भौतिक जुन सम्पत्ति भन्दा पनि त्यो मान्छेको व्यवहार बोली वचन र उसको जुन चाहिँ मानिसहरूसँग व्यवहार गर्ने मैत्री करुणाका कुराहरू ल्यायो भने त्यो धनी र गरिबको बिचमा खासै किनभने एउटा गरिब मान्छे पनि बढी सुखी हुनसक्छ कि धनी भन्दा होइन भन्ने कुराहरू तपाईँले भने जस्तै पश्चिमाहरूले पनि टेक्नोलोजीको चरम विकासबाट अहिले आएर चाहिँ नि आध्यात्मिक पक्ष आइरहेको छ अब आध्यात्मिक पक्ष भनेको त्यो देउतालाई पूजा गर्ने या धर्म गर्ने कर्म गर्ने पूजापाठ गर्नेतिर बुझिन्छ तर यो आध्यात्मिक भनेको भित्रको जुन मानिसको भित्रको चेतनाको पक्ष पनि कसरी सामाजिकरण गर्ने व्यक्तिमा भएको जुन चाहिँ उच्च स्तरको चेतनालाई त्यो सामाजिक चेतनामा कसरी कन्भर्ट गर्ने त्यही सामाजिक चेतनालाई फेरि राष्ट्रिय एउटा मापदण्डमा कसरी कन्भर्ट गर्ने त्यो एउटा चाहिँ त्यो टेक्नोलोजी चाहिँ हामीसँग रहेछ त्यो विधि किन हाम्रो जुन चाहिँ 3000 हैन 4000 वर्षको जुन हाम्रो यो आध्यात्मिक क्षेत्रमा हाम्रा पूर्वजहरूले अध्ययन गरे त्यो पक्ष चाहिँ हाम्रो बलियो भयो त्यसकारण अब भुटानसँगैले गरेको देखेपछि त नेपालले गर्न नसक्ने भुटान भन्दा नेपाल अझै सक्षम हुनुपर्ने हो नि हैन र भुटानले अहिले वर्ल्डमा नाउँ कमाएको छ विश्वमा भुटान किन चिनिन्छ ह्याप्पिनेस इन्डेक्सले गर्दाखेरि हैन सुखको कन्सेप्ट सुखको विकासमा चाहिँ सुखको कन्सेप्ट ल्यायो उसले तर नेपाल त भगवान बुद्धै जन्मेको देश हो नि त तर हामीले त्यो गर्न सकिरहेका छैनौँ किन गर्न सकिरहेका छौँ भने केही कुराहरू हामीले अब अझै एउटा पुनर्सङ्गठित या पुनर्निर्माण या हामीले फेरि नयाँ ढङ्गले अलिकति सिक्नुपर्ने हुन्छ हामी केही कुराहरू अगाडि आइसकेका छौँ हैन त्यसमा हामीले टेक्नोलोजी पनि यो जुन प्रविधि पनि कतिको चाहिन्छ त हामीलाई प्रविधि अब हामीसँग ठुल्ठुलो एटम बम बनाउने प्रविधि त हामीलाई काम छैन एटम बम त किन बनाउने हैन त्यसकारण चाहिँ नेपालले कतिको प्रविधि नै नभइकन पनि हुँदैन अब औँलाले खोसेर कृषि गरेर हामी जीविका चलाउँछौँ भने त्यो फेरि एकदमै अमेरिकाको कन्सेप्टमा 200 वर्ष पुरानो पछि परिसक्यो हामी त अमेरिका र नेपाल त 200 वर्षको फासला छ तर त्यो भनेर हामी फेरि अमेरिकाको ठाउँमा हामी पुग्नुपर्छ भने फेरि इतिहासलाई हेर्दाखेरि त अमेरिका त हिजो अस्तिको धेरै कान्छो मुलुक हो फेरि नेपालको इतिहास त्रेता युगदेखिको कुरा नै छ हजुर हजुर रक्ष साहब अब यो धर्मको विषयमा हामीले कुराकानी गरिरहँदाखेरि नि अब यहाँले 13 वर्षको उमेरदेखि भगवान गौतम बुद्धले देखाउनु भएको बाटो सिद्धान्तको खोज अनुसन्धान गरेर प्रचार प्रसारमा लागिरहनु भएको छ खास गरी हाम्रो देश नेपालको कुरा गर्ने हो भने नेपाल भनेको एउटा ज्ञानभूमि तपोभूमि र नेपालमा झन्डै 85% भन्दा बढी हिन्दू धर्मप्रति आस्था राख्ने मानिसहरूको बसोबास छ र विभिन्न जालझेल गरेर नेपालमा हिन्दू धर्म हटाइयो धर्म भन्ने विषय चाहिँ के हो बुद्ध भगवानले काहीँ पनि धर्मको कुरा उल्लेख गर्नुभएको छैन त्यहाँ ज्ञानका कुरा छन् सिद्धान्तका कुरा छन् मानिसले आचरण गर्नुपर्ने विचारका कुराहरू छन् यो धर्म र अहिले जे धर्मको विषयमा जातको विषयमा जे मानिसहरू बीचमा एक प्रकारको द्वन्द्व छ यसलाई कसरी चित्रित गर्न सकिन्छ अब तपाईको धेरै कुराहरू सोध्नुभयो हैन तपाईको कुरामा तर पहिलो कुरा चाहिँ तपाईले नेपालमा जुन हिन्दूको कुरा ल्याउनु भयो नि त त्यो एकदम महत्त्वपूर्ण कुरा छ कि नेपाललाई चाहिँ नि हिन्दू राज्य हिन्दू राष्ट्र भनेर जुन भन्यो नि त्यो होइन के त्यो त्यति महत्त्वको विषय नै होइन के नेपाल र नेपालीको चाहिँ नि हैन सुख र समृद्धिको कुरा गर्ने हो भने यसरी चाहिँ नि त्यसको नाउँ दिइरहने त्यो नाउँ दिइरहनु भनेको राजनीति हो कि त्यो राजनीति पनि कस्तो भनेको नेपालको चाहिँ नि नेपाललाई हिन्दू राज्य भन्यो नि त्यो एउटा हिन्दूहरूले चाहिँ नि त्यो सत्ता आफ्नो हातमा पर्ने र शक्तिको प्रयोग गर्नलाई एउटा राजनीतिक हटकण्डा हो र नेपाल चाहिँ नि हिन्दू होइन तपाईले भन्नु नि 85% हिन्दू भन्यो नि त्यो एउटा औपनिवेश यो जस्तो कि बाहुनवाद भन्छौँ हामीहरू हिन्दू भनेको त्यसको शास्त्रको आधारमा गयो भने ब्राह्मण हो के त्यो ब्राह्मणिजम भन्छ त्यसलाई अंग्रेजीमा
त्यो हिन्दू भन्ने शब्द त पछि मुस्लिमहरू हैन उता इरान इराकबाट भारतमा चाहिँ सिन्ध नदी क्रस गर्दाखेरि अनि त्यो सिन्धुलाई हिन्दू भएको हो। हिन्दू भनेको धर्मको नाउँ होइन के त्यो। हिन्दू भनेको यो मुस्लिमहरूले आउँदाखेरि यो क्षेत्रको नाउँ मात्र हो त्यो। यो जुन पन्जाबतिरको सिन्धु नदी छ नि त्यो सिन्धुलाई उनीहरूले हिन्दू भन्दो रहेछ। अनि त्यो क्षेत्र यो यता सबै चाहिँ नि उनीहरूले त्यो हिन्दू भन्ने नाउँ हिन्दुस्तान भनेर भने जस्तै हिन्दू नाउँ मुस्लिमहरूले दिएको नाउँ हो त्यो। त्यो तपाईँको त्यो मुस्लिमहरू आउनुभन्दा अगाडिका जुन हिन्दू धर्म भन्छौँ नि ब्राह्मण धर्म हो खास, अथवा बुद्ध धर्म हुन्छ। ब्राह्मणलाई वैदिक पनि भन्छ। यिनीहरू चाहिँ यहाँको खास पुरानो धर्महरू हो। तर त्यो ब्राह्मण र वैदिक अथवा ब्राह्मण धर्म या ब्राह्मणवाद अनि त्यसलाई वाद भन्यो। वाद किन भन्यो त्यसले राजनीति गरेपछि त्यो वाद हो के बुझ्नुभयो त। त्यो धर्म मात्र थियो। धर्म भनेको मानिसहरूले त्यसलाई चाहिँ नै अनुसरण गर्ने र आफ्नो चेतनाको विकास गर्ने एउटा हैन अवधारणा थियो। तर त्यसले राज्यमा चाहिँ नै आँखा लगाएर उसले औपनिवेश जस्तो त्यो आर्यहरू आयो नि यो जुन वैदिक र ब्राह्मण धर्मको चाहिँ नि ओनर त्यसको चाहिँ प्रतिपादन गर्ने भनेको आर्यनहरू। यो कुरा चाहिँ नि अब सबै ठाउँमा क्लियर छ। इतिहास जस्तो नेहरू जस्तोले बुद्धले पनि भन्नुभएको छ आर्य भने जात होइन, त्यो एउटा उच्च श्रेणीको विचार अथवा चाहिँ त्यो कर्म त्यो भाषाको होइन। तर आर्य भनेको जाति पनि हो। तपाईको जस्तो हिटलरले पनि हामी वी आर आर्यन भन्छ नि त्यो एउटा आफूलाई उच्च देखाउनको लागि त्यसो भनियो कि अथवा के जे भए पनि यो जुन सिन्धु भएर आर्यनहरू भनेको मिडल इस्ट त्यसको त अब तपाईले यो त अब प्रशस्त अध्ययन भइसकेको विषय हो हैन। त्यसकारण आर्यनहरूले जुन वेद लिएर आयो नि तपाईको वेदबाट सुरु भयो के यो ब्राह्मणिज्म अथवा वैदिक धर्म। सबभन्दा पहिले ऋग्वेद आयो। यो आर्यनहरू चाहिँ नि भारततिर आउँदाखेरि जुन इरान इराकको मरुभूमिहरू हैन गाईबस्तु लिएर आउँदाखेरि सिन्धु नदी क्रस गरेर आए। त्यति बेला उनीहरूको शास्त्र भनेको ऋग्वेद मात्र थियो र करिब बुद्धको कालसम्म आइपुग्दाखेरि बुद्ध भनेको आजभन्दा 2500-2600 वर्ष अगाडि झन्डै 2600 वर्ष अगाडिको कुरा। त्यति बेला चाहिँ नि जुन बौद्धका त्रिपिटक पुरानो पाली भाषामा लेखेका ग्रन्थहरू अध्ययन गर्यो भने त्यहाँ त्रिवेदको कुरा आउँछ। त्यति बेलासम्म वैदिक धर्ममा चाहिँ 3टा वेद डेभलप भइसकेको थियो। भारत अहिलेको भारतीय भूभाग छ नि सिन्धु क्रस गर्नुभन्दा अगाडिसम्म उनीहरू इरान इराकतिर थिए। त्यो चाहिँ नि ऋग्वेद एउटा छ उनीहरूसँग। ऋग्वेद डेभलप भयो त्यहाँ मतलब इरानमा पुग्दाखेरि उनीहरू ऋग्वेद कम्पोज भयो त्यो जुन आर्यहरू आउँदै जाँदाखेरि। र त्यो ऋग्वेदकै एउटा डिफरेन्ट भर्जन हो के त्यो 3टा अर्को जुन चाहिँ छ लास्टमा नि के कुन चाहिँ अथर्ववेद कि भन्छ हैन लास्टको वेद त्यो चाहिँ नि पछि बुद्धभन्दा पछि डेभलप भएको थियो भन्नु त। किन 4 वेद भन्छ अचेल तर बुद्धको कालमा 3 वेदको मात्र 3टा वेद पारङ्गत ब्राह्मण भनेपछि त्यस बेलाको सबैभन्दा जान्ने बुद्धि मतलब जाने सिनेका बुद्धिमान अथवा विद्वान व्यक्ति ब्राह्मणलाई 3टा वेद पारण गरे। वेद पछि के आयो त भन्दाखेरि तपाईँ यो नबुझेन भने हिन्दू राज्य शासन के पनि बुझिँदैन कि त्यो एउटा हचुवा गन्जा गोल हिसाब र त्यसपछि राजनीतिक चाहिने त्यो हस्तक्षेप र राजनीतिक विचार थियो। त्यसरी आउँदाखेरि राम्रै थियो त्यहाँको जनताहरूले पनि धर्म पनि अँगाले। तर त्यो के हो भन्दाखेरि त्यो धर्मको साथसाथै आर्यहरू आउँदाखेरि अनि राज्य पनि कब्जा गर्दै गए। राज्य कब्जा गर्दै गएपछि तपाईको उनीहरूले के गरे भन्दाखेरि 2000 वर्ष जति अगाडि अनि राज्यलाई त्यो जुन उनीहरूले वेद उपनिषदहरूको जुन भयो नि त्यसलाई चाहिँ एउटा राजनीतिमा कन्भर्ट गरे। राजनीतिक दस्तावेजको रूपमा जस्तो मार्क्सवाद भन्छौँ नि त्यसरी राजनीतिक भएपछि मनुस्मृति भन्छौँ नि हामीहरू। मनुस्मृति चाहिँ त्यो राजनीतिको डकुमेन्ट हो त्यो संविधान जस्तो हो। त्यो लागू गरेर उनीहरू राज्यहरू खडा गरेपछि अनि आर्यन र यहाँको रैथानेहरू हैन अनार्यहरूको बिचमा अनि तहगत जुन ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्छौँ नि त्यो एउटा राजनीतिक उपनिवेशवादको त्यस बेलाको अवधारणा थियो। आर्य उताबाट आउने सिन्धु घाटीबाट आउने पारीबाट आउने चाहिँ आर्यहरू नेपालमै बसोबास गर्ने यहाँका रैथानेहरूलाई चाहिँ अनार्य भनेर भनियो। अनार्य अथवा अनार्य आर्य होइन अनार्यहरू। ती अनार्यहरू चाहिँ के छ भने उनीहरू जुन इरान इराकसम्ममा हुँदाखेरि पनि उनीहरूमा वर्ग विभाजन भएको देखिन्छ है। एउटा चाहिँ यो
आध्यात्मिक धर्मको जुन यो होम यज्ञ गर्ने हैन अनि ज्ञानको प्रतिपादन गर्नेहरू चाहिँ नि तिनीहरू ब्राह्मण भए। अनि त्यो जुन उनीहरू त अब बसाइ सर्दै आइरहेको नि त, जित्दै लडाइँ गर्दै अनेक किसिमको गर्दै गाईबस्तु लिँदै राज्यहरू क्याप्चर गर्दै आइरहेको थियो। अनि त्यसमा चाहिँ नि सैनिक जस्तो काम गर्ने, त्यसको राज्य चलाउने जस्तो त्यसमा चाहिँ नि लडाकुहरू तिनीहरू चाहिँ क्षेत्री भए है। त्यसपछि त्यसको सम्पत्तिको व्यवस्थापन गर्ने तिनीहरूले अब सम्पत्ति व्यापार उद्योग हैन यी सबै त्यस उनीहरूको एउटा सामूहिक सम्पत्तिमा चाहिँ व्यवस्थापन गर्नेहरू चाहिँ वैश्य भए। तीनटा मात्र वर्ण चाहिँ देखिन्छ उनीहरूको त्यो हिन्दू सिन्धु आउनुभन्दा अगाडि। सिन्धु क्रस गरेर जब अनार्यहरूलाई उनीहरूले जित्दै गए नि, अनि अनार्यहरूलाई चाहिँ हराउँदै उनीहरूले राज्य क्याप्चर गरे। अनि जो हारे उनीहरूलाई चाहिँ दास बनाए। अनि तिनीहरू अनार्य भनेको शूद्र बनाए हुनु त। अब शूद्र पनि कति किसिमको छ त भन्दाखेरि तीन किसिमको शूद्रहरू पाइन्छ। एउटा चाहिँ नि उसले लडाइँ झगडा गर्दाखेरि उसको पनि माराकाट भयो हैन। माराकाट हुँदाखेरि परास्त भए, हारेकाहरू सबै चाहिँ उनीहरूको दास भए। तपाईको यो पछिसम्म पनि राजतन्त्रहरूकोमा एउटा राज्य र अर्को राज्यको बिचमा लडाइँ भएपछि त्यसको हारेको राजाको सन्तानहरूलाई उसले त्यहाँ नोकर बनाउँछ, दास बनाउँछ। इभन नेपालमै पनि त्यो लिच्छवीहरूलाई चाहिँ बेला चाहिँ अनार्यहरू आर्यहरूसँग हारे मतलब सबै हारेको होइन, जति हारे तिनीहरू सबै शूद्र बनाएर दास भए। त्यो अहिले हामी चाहिँ कस्तो भन्छौँ कि दलित भन्छौँ नि, अछुत भन्छौँ नि, तिनीहरू चाहिँ त्यो हो हैन। उनीहरू चाहिँ दास हो। त्यो चाहिँ पहिले उनीहरू चाहिँ हारेपछि ती सबै दास भए। अर्को चाहिँ के छ भने उनीहरूसँग लडाइँ लडे, उनीहरूले हराउन सकेन, आफू हार्न पनि चाहेन, उनीहरू भागेर जङ्गलभित्र लुकेर बसे। त्यो पनि शूद्र हो, उसलाई पनि शूद्र भने। तर त्यो चाहिँ दास बनाउन नसकेको शूद्रहरू तिनीहरू चाहिँ नि ट्राइबल्स भन्छ। अब जङ्गलमा झुन्ड रहे। अहिले चाहिँ त्यो जनजाति हो। जस्तो नेपालमा 59वटा जनजातिहरू छ। अब त्यसको विकासको स्टडी गर्दाखेरि ठ्याक्कै त्यो नहोला। तर भारतमा जुन ट्राइबल्स भन्छ नि जनजातिहरू, जस्तो सन्थालहरू जङ्गलमा बसेका हैन, उनीहरू अहिले जुन त्यहाँ जङ्गलैभित्र खेती किसानी गरेर अरूसँग अलग हाम्रो राउटे जस्तो हो, तिनीहरू चाहिँ जनजाति भए। अर्को चाहिँ अनार्यहरूले के गरे भन्दाखेरि उनीहरूले चाहिँ नि एट्याक गरे र आत्मसमर्पण गरे। उनीहरूसँग लडाइँ लडेन। ठिक छ, तिम्रो पावर हामी मान्छौँ, हामी तिम्रो जनता भएर बस्छौँ। त्यो पनि अनार्य हो, त्यो पनि शूद्र हो। तर त्यस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि अम्बेडकरले व्याख्या गरे अनुसार त्यसलाई चाहिँ अहिले भारतमा पिछडा वर्ग भन्छ। नेपालमा हाम्रो जुन मधेसी समुदाय छ नि, मधेसी समुदाय यादव हैन, कोइरी, तेली यो यस्तो खालको छ। भारतमा चाहिँ 52% जनसङ्ख्या चाहिँ यो ओबीसी भन्छ, अन्य पिछडा। यिनीहरू चाहिँ के छ भन्दाखेरि त्यो आर्यहरूसँग चाहिँ लडाइँमा आत्मसमर्पण गरेका। आत्मसमर्पण गरेपछि के हुन्छ भने त्यसलाई दास बनाउँदैन। ठिक छ, अब तिमी राज्यमा चाहिँ शक्तिमा चाहिँ आउन सक्दैनौ, तिमी आफ्नो व्यवसाय गरेर खाऊ हैन, जे सक्छौ बनाएर खाऊ तिमी अब रैटी जनता। तर चाहिँ त्यो उसको ब्राह्मण क्षेत्री वैश्यको उसमा चाहिँ उनीहरू आउनु पाउँदैन। उनीहरू खेती किसानी गर्छन्, खान्छन्। त्यसकारण ओबीसीमा जस्तो तराईतिर हामी यादव भन्छौँ हैन, कोइरी भन्छौँ। यिनीहरू खेती किसानी तरकारी गाई भैँसी पालेर बसेका जुन चाहिँ छ, भारतमा यिनीहरूले ओबीसी अथवा अन्य पिछडा वर्ग भन्छ। 3 किसिमका चाहिँ शूद्रहरूमा चाहिँ अनार्यहरूलाई कन्भर्ट गरे। अनि जो चाहिँ नि उनीहरूसँग लडाइँ पनि लड्न सक्ने हैन र त्यो आत्मसमर्पण नगर्ने, लडाइँ पनि लड्ने तर चाहिँ ऊ पनि नहार्ने त्यस्तोलाई चाहिँ के गरे भने नेपालका जुन खस जाति छ नि, तिनीहरू चाहिँ क्षेत्रीको दर्जामा उनीहरूले एक्सेप्ट गरे। तर तिनीहरू चाहिँ नि यो आर्यनहरूको उसमा चाहिँ होइन। त्यस्तोलाई चाहिँ उनीहरूले वृषल क्षेत्री अथवा चाहिँ नि एउटा त्यस्तो खालको जस्तो करण, मल्ल, चल्ल, यो खस भनेर उनीहरूको त्यो मनुस्मृतिमा छ डिफाइन गरेको। त्यस्तो जातिलाई चाहिँ पछि उनीहरूले क्षेत्री पनि बनाए, किनभने बराबरको हैसियत हो। तर सत्ता पनि उनीहरूको राजा पनि हुन्छ। एक प्रकारको सम्झौता, एक प्रकारको सहअस्तित्व मानेको। तर उनीहरूकै आर्यन स्टक चाहिँ होइन, आर्यन रेस चाहिँ होइन तिनीहरू।
यसरी चाहिँ नि यो जुन दक्षिणी भूभाग र भारत सेरोफेरो हैन, अब नेपाल पनि त्यसैको एउटा जातीय हिसाबले एउटा जनसङ्ख्याको त्यस्तो हो। त्यसकारण तपाईँले जुन 85% हिन्दू भनेर भन्दाखेरि तपाईँको खासै भनौँ भने यो इन्डियाकै हेऱ्यो भने 15% मात्रै यो जुन ब्राह्मण क्षेत्री र वैश्य जुन चाहिँ छ नि त्यो आर्यन मूलका तिनीहरू चाहिँ 15% मात्र छ। त्यसकारण कुन आधारमा नेपालमा पनि त्यस्तै छ। नेपालमा पनि अहिले जनसङ्ख्याको अध्ययन गऱ्यौँ भने हामी 36-37% जनजाति छ। जनजाति भनेको जङ्गलमा भाएकाहरू हैन, लडाइँ गर्न नसकेर, तर उनीहरू हारेका होइनन्। दलितहरू 14% छ, उनीहरूसँग लडाइँमा हारेर दास बनेकाहरू, उनीहरूलाई चाहिँ अछुत पनि बनाएपछि हैन मनुस्मृतिमा। त्यसपछि तपाईँको ओबीसी नेपालमा पनि मधेसीहरूमा चाहिँ नि 14% मधेसीमा 12% मधेसी ओबीसी हो, अन्य पिछडा वर्ग हो। जस्तो यादव हैन 4% 5% यादव छ, कोइरीहरू तेलीहरू यो के छ नि अहिलेको मधेसी भनेर भन्छौँ हामीहरू, तिनीहरू चाहिँ नि तिनीहरू पनि अनार्य हो हुनु त। अब अहिले आएर भर्खरै आएर यो खस र पहिले बाहुन क्षेत्र एउटै ठान्थ्यौँ नि हामीहरू हैन, तर अहिले उनीहरूले इतिहास खोटल्दै आउँदाखेरि त जुन हाम्रो पश्चिम नेपालको खस समुदाय छ उनीहरूको ओरिजिनल चाहिँ खस हो। त्यो भनेको कसो भने आर्यहरूसँग जोडी एउटा सह अस्तित्व मानेको, जस्तो हामी नेपाल र भारत दुईटा छुट्टै देश भनेर मान्छौँ नि, त्यस्तै उनीहरू पनि आयो। उनीहरूको खसहरूको अब उनीहरूको त्यो जुन क्षेत्री सहर हो, त्यसकारण उनीहरूको इतिहासमा खसलाई चाहिँ शुद्ध क्षेत्री मान्दैन, आर्यन क्षेत्री वैदिक क्षेत्री होइन, तर क्षेत्रीकै स्तरको चाहिँ नि उनीहरूलाई चाहिँ त्यो मान्यता, जस्तो दुईटा देशको बिचमा सम्झौता हुन्छ नि उसले सह अस्तित्व मान्छ नि, त्यस्तो मानेका समुदायहरू कसरी तिनीहरू हिन्दू हुन्छ। उनीहरू आर्यन र वैदिक धर्म भनेको त्यो त कसो नि जबरजस्ती थाहा नपाएर त्यो पछि यो ब्राह्मणहरूले चाहिँ के छ भने पुरोहितको काम गर्न थाले सबैको, अनि मान्छे हेरी कसैलाई जनाई लगाइदिएर क्षेत्री बनाए, कसैलाई तलै पारे। अब त्यसरी चाहिँ त्यो औपनिवेशिक कसैलाई हिन्दू नै नभएको अथवा वैदिक र ब्राह्मण धर्मभन्दा नमानेकोलाई पनि त्यो राजनीति गर्नको लागि हैन, त्यो सत्ता क्याप्चर गर्नमा अलिकति डेमोक्रेटिक भोटबाट आउँछ। त्यसबेला एक प्रकारको चाहिँ नि मान्छे मान्ने नमान्ने भन्ने आधार तपाईँले मैले स्पष्ट गर्नु खोजेको। त्यसकारण नेपालका 85% जनसङ्ख्या हिन्दू होइन, 85% होइन। तपाईँले उल्टो भन्नुभयो कि तपाईँले चाहिँ तथ्याङ्क हेर्दाखेरि जनसङ्ख्या त्यो जबरजस्ती त्यो राज्य चाहिँ नि राज्यको सत्ता अहिले ब्राह्मणहरूको हातमा छ। ब्राह्मणहरू अहिले नेपालमा 12-13% छ, उनीहरूको राज्य हो यो। अस्तिसम्म अलिकति के थियो भने यो खसकोलाई राजा मानेको थियो तिनीहरूले हैन। अब यो जुन 62 सालमा चाहिँ राजालाई आउट गर्नु भनेको त्यो वास्तवमा ब्राह्मण त्यो राजा जुन चाहिँ छ नेपालको राजा खस समुदायबाट छ है, ओरिजिनली त्यो वैदिक होइन त्यो हैन, त्यो आर्य होइन त्यो। त्यसकारण चाहिँ उसलाई मानेको मात्र हो, राजा मानेर यहाँ ब्राह्मणले चाहिँ नि राजा मानेको। त्यसकारण उनीहरूको दुईटाको बिचमा साँठगाँठ थियो। तर 62 सालको जुन ठुलो जनआन्दोलन र जनयुद्धपछि राजालाई आउट गरेर गणतन्त्र ल्यायो। त्यो ल्याउनेहरू त यहाँको नेपालको ब्राह्मणहरू हो नि, सबै पार्टीहरू लिएर पार्टीहरूको नेताहरू त सबै ब्राह्मणै हो नि हैन र। त्यस बेलाको एमाले हो नि मारु नेपाल ब्राह्मणै हो हैन, नेपाली कङ्ग्रेसको चाहिँ गिरिजा प्रसाद कोइराला ब्राह्मणै हो, अब यता माओवादीको नेता अब प्रचण्ड पनि ब्राह्मणै हो। तर यो होइन, यसलाई रियालिटी यथार्थमा बुझ्नु पर्यो कि तपाईँले त्यो खालि तर्क वितर्कमा होइन कि यथार्थमा बुझ्नुहोस्। हजुर हजुर, तिनीहरूले चाहिँ नि हाम्रो ज्ञानेन्द्रलाई चाहिँ नि आउट गरिदियो। शाह, त्यो शाह भनेको खस समुदायको हो, त्यो खस समुदाय भनेको आर्य होइन। तपाईँलाई त कतिपयले मुस्लिम समुदाय त्यो अर्कै कुरा। त्यसलाई चाहिँ नि कसो भने त्यहाँ चाहिँ नि चाहिने व्याख्याहरू छ नि डिस्कोर्सहरू, त्यो चाहिँ नि कमसल खालका चाहिँ नि त्यो डिस्कोर्सहरू, त्यसको समग्रतामा त्यसको चाहिँ नि पृष्ठभूमिको आधारमा गयो भने त्यो खसको उसमा अब त्यहाँ खसभित्र 1-2 जना पसेको होला कोही केही, त्यो भने खस भएको होला। ब्राह्मणभित्र पनि यहाँ ब्राह्मण नभएकोलाई पनि ब्राह्मण भएकाहरू पनि छन् कि उनीहरू आर्यन नभएर पनि ब्राह्मण भएर आर्यसित मिसियो। अब यो अहिले जे 4 जात भनेर ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर भनिएको छ, यही विषयमा पनि इतिहासकार इतिहासविद अथवा यसको अध्येताहरूमा बीचमा पनि फरक खालका दृष्टिकोणहरू आइरहेका छन्। यसले गर्दाखेरि नेपाली जनता अलिकति भ्रमित पनि भइरहेका छन् र अहिलेको यो पछिल्लो आधुनिक समाज भनौँ अथवा वैचारिक स्वतन्त्रता सँगसँगै शिक्षित समाज अगाडि बढ्दै गएपछि अब कसैले पनि एकले अर्कालाई जातको आधारमा
कोही जात ठुलो सानो भन्ने कुरो हुँदैन, मानिस एउटै विषय हो। र अझ तपाईको यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र छ, यो जो पनि हुन सक्छ, उसको कर्मको आधारमा, उसको उच्च विचारको आधारमा जो पनि हुन सक्छ। ब्राह्मण र बाहुनमा त धेरै आकाश जमिनको फरक हो भन्छन्, हैन? त्यो चाहिँ कसो भन्दाखेरि ब्राह्मण हो ओरिजिनली, अनि त्यसलाई चाहिँ नि एक प्रकारको त्यो विरोधीहरूले, किन उसले उसलाई नीच भाषा अथवा खिजाउने, उसलाई खिजाउने गर्दाखेरि अब उसलाई बाहुनलाई चाहिँ त्यो अपरवंश गरेर बाहुन एउटा अलिकति कसो उसको अपोजिटहरूले, हैन, उसलाई चाहिँ मन नपराउनेहरूले उसलाई चाहिँ के भन्छ नि बाहुन, जस्तो नेवारलाई चाहिँ नि मन नपराउनेले न्यार भन्छ नि त। हजुर हजुर। त्यस्तै चाहिँ नि बाहुन भनेको ब्राह्मणको डेरोगेटरी एउटा के भन्ने एउटा सम्मान नभएको असम्मानित शब्द हो त्यो, हैन? जस्तो नेवारलाई चाहिँ न्यार भनिदिन्छ नि, गएर नेवारहरूले मन नपर्नेहरूले हेपेर भन्ने। त्यस कारण ब्राह्मणलाई हेपेर चाहिँ नि भन्ने शब्द बाहुन भयो। अब नेपालमा चाहिँ के छ भने बाहुनवाद र ब्राह्मणवाद फरक छ भनेको यो कमसल जातको चाहिँ ब्राह्मणहरूले फेरि यहाँ राज्य चलाएको हुनाले यसलाई बाहुनवाद भनिदिएको छ, हैन? अलिकति यस्तो मानिसको साइकोलोजीको कुरा गरेको मैले, मानिसहरूको जुन चाहिँ भित्र जुन दिमागभित्र खेलिरहेको कुराहरूलाई भाषामा शब्दमा प्रयोग गर्दाखेरि प्रयोगमा आउने चाहिँ मानसिकता त्यो हो, हैन? तर तपाईँले जुन चाहिँ भन्नु नि यहाँ 85% हिन्दू भनेको आधार छैन कि, त्यसलाई शास्त्रको आधारमा भन्ने हो। त्यो त पढ्नुहोस् है, हजुर, त्यो 85% हिन्दू भनेको चाहिँ तथ्याङ्कमा भन्नुभयो नि, त्यो तथ्याङ्क भनेको पोलिटिकल एउटा राजनीतिक हटकन्डा हो कि, राजनीतिक त्यो गन्जागोल हो, मानिसलाई भ्रममा पारेर। यो विदेश अमेरिका अथवा युरोपतिर एउटा कहावत छ कि, इफ यु क्यानट कन्फ्युज हिम भन्छ कि, कसैलाई तपाईँले चाहिँ कन्भिन्स गर्न सक्दैनौ भने उसलाई चाहिँ के गर्ने, कन्फ्युज पारिदिने के, बुझ्नुभयो त? हजुर। यो एउटा फेमस छ, यो त्यहाँ कार्टुन छ एउटा, साइमन गारफेल्ड भन्ने एउटा बिरालोको त्यसले व्यङ्गात्मक कुराहरू भनिरहन्छ, उसले भनेको के, उसले बडो फेमस छ यो। कसैले चाहिँ तपाईँले चित्त बुझाएर व्याख्या गरेर सम्झाउन सक्नुहुन्न भने त्यो तपाईँको पक्षमा नआउने भने त्यसलाई कन्फ्युज पारिदिने के। त्यस कारण यो तपाईँले भने भ्रममा यो देशमा सारा भ्रमहरू सृजना गरेको नै यो कन्फ्युजनको राजनीति संसार नै भ्रममा चलेको छ भनेर भनिन्छ। अब विशेष गरी चाहिँ अहिले नेपालमा मात्र नभएर संसारमा यो जे जातको धर्मको यी यावत विषयहरू उठान भइरहेका छन्, बहस भइरहेका छन्। खास गरी भगवान गौतम बुद्धको सिद्धान्तले, मार्गले चाहिँ के भन्छ, जातको सन्दर्भमा, धर्मको सन्दर्भमा एकदम। अब तपाईँ यतातिर अब धर्मको उसमा हिन्दू यो ब्राह्मण वेदको यो त अहिले मान्छेहरूमा एक प्रकारको जे पढेको छ त्यही विचार बनिरहेको अवस्था छ। अब बुद्धको उसमा आयो, बुद्ध चाहिँ नि त्यस बेला 2600 वर्ष अगाडि हैन नेपालकै कपिलवस्तुमा चाहिँ नि जन्मिएको व्यक्तित्व हो। लुम्बिनीमा जन्मियो तर उसको चाहिँ नि उसको राज्य चाहिँ नि कपिलवस्तु थियो। 29 वर्षसम्म बस्नु। 29 वर्ष भनेको मान्छेको युवा अवस्था भने अझ म्याच्योर हुने टाइमका। तर उहाँले त्यहाँ चाहिँ हेर्दाखेरि यो झैझगडा उहाँ चाहिँ जुन वैदिक जुन व्यवस्था छ त्यसको चाहिँ नि प्रक्रियाहरूमा चाहिँ मानिसहरू सुखी छैनन्। त्यो निक्लेर त्यहाँबाट कसरी उ गर्ने भन्छ कि मान्छेले किन यो आफूलाई ब्राह्मण ठान्ने, क्षेत्री ठान्ने अनि त्यसमा गौरव गर्ने हैन। त्यो गौरव गर्दाखेरि के हुन्छ नि अर्को मान्छेसँग फरक व्यक्तित्वको विकास हुने अनि दुईजनाको बीचमा द्वन्द्व हुने अनि त्यो द्वन्द्व नै चाहिँ नि दुःखको चाहिँ नि आधार हुने। उहाँले त्यो सबै हेरे त्यसको समाधान के छ भन्नेको खोजीमा उहाँ 29 वर्षको उसमा कपिलवस्तुको दरबार छोडेर उहाँ इन्डियातिर जानुभयो हैन। इन्डियामा 6 वर्षसम्म अध्ययन गर्नुभयो। उहाँ चाहिँ त्यस बेलाका वैदिक चाहिँ नि धुरन्धर हैन मठाधीशहरू कहाँ पनि बस्नुभयो। आलारकारम उदकराम पुत्र भन्ने त्यस बेलाका चाहिँ फेमस ऋषिहरू कहाँ पनि उहाँले सिक्न जानुभयो। तर त्यसबाट पनि चित्त उहाँले त्यो जवाफ आएन उहाँले खोजेको। नआएपछि चाहिँ उहाँले आफैले चाहिँ नि लास्टमा प्रतिपादन गर्नुभएको बुद्धिज्म हो हैन। यो जुन चाहिँ कुनै एउटा विद्वानहरूले के छन् यो बाहुन क्षेत्री वैश्य शूद्र भनेको त्यसको चाहिँ नि साइन्टिफिक पक्ष पनि हेर्छन् के त्यो त एउटा समाज विकासको एउटा श्रम विभाजनको आधार हो। त्यसकारण त्यो पनि एउटा पोलिटिकल सिस्टम हो। त्यस बेलाकोमा आधुनिक पोलिटिकल सिस्टम हो के ताकि मानिसहरूले उत्पादन बढोस् र अझ मान्छेले बढी खान हुन पनि हो। त्यसबाट उत्पादन त बढेको छ। यो जुन जाति बाँड्दाखेरि स्पेशलाइजेसन अफ लेबर भन्छ हैन त्यो श्रमको चाहिँ नि विशिष्टीकरण गर्यो। त्यसले गर्दाखेरि उत्पादन त बढेको छ। तर त्यसबाट के आयो भन्दाखेरि फेरि त्यसको सामाजिक पक्षमा ब्राह्मण क्षेत्री वैश्य शूद्रमा उसको चाहिँ सामाजिक हैसियत र राजनीतिक हैसियत
इस्ट्याब्लिस भयो, गर्दाखेरि शोषणको आधार पनि भयो, दमनको आधार पनि भयो। त्यसकारण बुद्धले चाहिँ खोज्दाखेरि उहाँले चाहिँ यो मान्नु भएन, उहाँ क्रान्तिकारी थियो। 3टा वेदमा यो ऋग्वेदले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र इस्ट्याब्लिस गरिसकेको छ, त्यसकारण उहाँले वेदहरू मान्नु भएन हैन। त्रिवेदमा पारङ्गत ब्राह्मणहरू उहाँ कहाँ बहस गर्न आउँथ्यो अनि उहाँले चाहिँ त्यो बहसमा हराउँथ्यो, उनीहरू भिक्षु बन्थे। त्यसकारण धेरै ब्राह्मणहरू भिक्षु भएर करिब बुद्धको कालमा वैदिक धर्म करिब सक्यो नै भने पनि हुन्छ। वैदिक धर्म सकियो नै। बुद्धले चाहिँ के गर्नु, त्यो जुन मानिसहरूको वर्गीकरण गर्नुको सट्टा मानिस एउटा स्वच्छ आफै इन्डिभिजुअल हो, व्यक्ति हो मान्छे भनेको हैन। त्यसकारण ऊ भित्र चित्त र शरीर छ, त्यो चित्त र शरीरको सम्बन्ध छ र यदि चित्त चाहिँ सफा गर्न सक्यो भने शरीर पनि स्वस्थ हुन्छ र उसले चाहिँ यी सबै कुराहरू जुन जन्जाल छ नि, यो सामाजिक राजनीतिक यो जुन चाहिँ वैश्य शूद्र झन्झट द्वन्द्वहरू चाहिँ नि सबै निमिट्यान हुन्छ। र त्यही कुरा चाहिँ उहाँले व्यक्तिमा कसरी प्र्याक्टिस गर्ने, जस्तो ध्यानको कुरा ल्याए। ध्यान भनेको चित्तलाई चाहिँ कसरी सफा गर्ने विधि उहाँले पत्ता लगाउनु भएको हो, जुन कि अरू कहीँ पनि त्यस बेला कसैले त्यस्तो निकालेको थिएन, त्यो पत्ता लगाएको थिएन। ध्यानको आविष्कार नै भगवान् बुद्ध हो, किन पछि आएर शङ्कराचार्यले समेत चाहिँ नि ध्यानीहरूमा चाहिँ नि सम्राट भनेर बुद्धलाई चाहिँ त्यो पदवी दियो। शङ्कराचार्यको लिटरेचर हेर्नु भने, किन उहाँ आफै पनि भिक्षु भएर अनुभव गरिसक्नु भएको थियो कि शङ्कराचार्य बन्नुभन्दा अगाडि बौद्ध भिक्षु थिए हैन। र उहाँले चाहिँ त्यहाँ बुद्धिज्मबाट पाएको चाहिँ ध्यान चाहिँ विशिष्ट छ है, अरूमा के भइसकेको थियो भन्ने कुराहरू ल्याउँदाखेरि उहाँले चाहिँ के गर्ने, नयाँ वेदभन्दा बिल्कुल अलग खालको क्रान्तिकारी र नयाँ समाज सृजना गर्ने, समाज सृजना पनि भयो। तपाईँको भगवान् बुद्धको 200 वर्षपछि अशोक सम्राट, क्लाइम्याक्स भनौँ न बुद्धिज्मको, होला अशोक सम्राटले अफगानिस्तानदेखि लिए बर्मासम्म चाहिँ नि बुद्धिज्मको आधारमा राज्य चल्यो। तर त्यहाँ चाहिँ अब ब्राह्मणहरूको जुन चाहिँ जो मनुस्मृतिको आधार जुन चाहिँ छ नि वेदको, त्यसबेला ब्राह्मणहरू चाहिँ डिसएडभान्टेज पोजिसनमा, कोही डिफेन्सिभ भए, धेरै सो भिक्षु भए, बुद्धिज्ममै गए, कति मानिसहरूलाई चित्त बुझेन। ती ब्राह्मणहरू चाहिँ चित्त नबुझेकाहरू समाजमा त्यति इज्जत साथ बस्न पाएन, उनीहरू भूमिगत भए। उनीहरू भूमिगत भएर जुन ऋषिहरू भन्छौँ नि, ऋषिमुनिहरू जङ्गल जङ्गलमा बस्थे नि, त्यो वास्तवमा त्यो समाजमा बुद्धिज्मसँग सङ्घर्ष गर्न नसकेर उनीहरू सबै भूमिगत भएर त्यहाँ चाहिँ बुद्धिज्मको विचारलाई काउन्टर गर्नलाई उनीहरूले धेरै अब भनौँ न बुद्धि ख्याए। त्यो बुद्धि ख्याएको के छ भन्दाखेरि अनि उपनिषद वैदिक काल सक्यो, बुद्ध आएपछि वेद चाहिँ नि फितलो भयो हैन, 4वटा वेद। अनि यी ब्राह्मणहरूले वेदले काम नगरेपछि, वेद प्रभावकारी नभएपछि उनीहरूले अब बुद्धिज्मको जुन चाहिँ अनित्य दुःख अनात्माको सिद्धान्त छ त्यसलाई काउन्टर गर्नलाई चाहिँ उनीहरूले 108 कि 109वटा ऋषिमुनिहरूले उपनिषद लेखे। बुझ्नुभयो त उपनिषद भनेको कसरी निक्ल्यो? उपनिषदमा चाहिँ ठ्याक्कै बुद्धिज्मले भने जस्तै काउन्टर चाहिँ नि फिलोसफिकल डिस्कोर्स छ। वेदमा चाहिँ ईश्वर क्रिएट भएको थिएन, वेदसम्म हेर्दाखेरि त्यहाँ ईश्वर छैन, त्यहाँ बहुदेव के इन्द्र, अब वरुण यस्तो प्रकृति पूजा जस्तो के हैन, घाम पानी आकाश यस्तो कतै शक्ति चट्याङ यस्तोलाई चाहिँ नि, चट्याङ भनेको वज्र इन्द्र हैन, त्यसले पानी पार्ने यस्तोको पूजाको प्रार्थना जस्तो यो जुन होम यज्ञ गर्ने कुराहरू वेदको हो। उपनिषद आएपछि त्यो रिचुअल जुन वेद त्यो होम यज्ञ गर्नेहरूको भ्यालु घट्यो। उपनिषदमा चाहिँ नि यो 108 भनौँ त्यस बेला 100-150 जना 200 जना भारतवर्षभरिमा ती ऋषिमुनिहरू जङ्गलभित्र पसेर उनीहरूले प्रतिपादन, त्यसकारण बुद्ध आएपछि उपनिषदहरू डेभलप भएको हो। तपाईँको 500-600 वर्षमा उपनिषदहरू डेभलप भयो। 108-109 कति छ हैन, पुरानो उपनिषद अनि लास्टको उपनिषदसम्म हेर्दाखेरि त्यो उपनिषद चाहिँ नै हिन्दुइजमको एकदम बेस्ट, हिन्दू धर्मको जुन 3-4 हजार वर्षको लाइफमा सबभन्दा राम्रो टाइम त्यो 500 वर्ष हो। त्यसपछि के भन्दाखेरि बुद्धिज्मको जुन चाहिँ ओरिजिनल बुद्धिज्म चाहिँ व्यावहारिक थियो, सामान्य थियो, सिम्पल थियो, पाली भाषामा त्यति धेरै फिलोसफिकल कम्प्लेक्सिटी बनाएको थिएन। त्यो उपनिषद अलिकति कम्प्लेक्स र अलिकति तार्किक त्यो कुरा आएपछि बुद्धिज्ममा अलिकति फेरि कमजोर परे जस्तो भयो।
त्यसपछि बुद्धिस्टहरूमा पनि धेरै ब्राह्मणहरू थिए क्या बुद्धिस्टमा। अब ब्राह्मणको फाइट हो कि बुद्धिज्म र पछि गएर बुद्धिज्म र हिन्दुइज्मको फाइट भनेको बुद्धिज्मका ब्राह्मणहरू र हिन्दुइज्मका ब्राह्मणहरूको फाइट हो क्या। बुद्धिज्ममा के भयो त भन्दाखेरि यो 2000 वर्ष भयो ईसा सुन्नामा ईसाको जन्म यता हुन्छ, यता चाहिँ महायान अनि यो पुरानो चाहिँ नि बुद्धको जुन चाहिँ थेरवाद छ हिनयान त्यसले चाहिँ नि सामान्य जीवन एउटा एक प्रकारको अब अशोकले एउटा राज्य पनि चलाएर देखायो। तर यो ब्राह्मणहरूले उपनिषद ल्याएर कम्प्लेक्स अलिकति जटिल खालको मान्छेलाई अलिकति अलमलाउने खालको फिलोसफी आएपछि यता बुद्धिस्टहरूमा पनि त्यसलाई काउन्टर गर्न महायानमा चाहिँ नागार्जुन भन्ने एकजना ब्राह्मणै हो, कर्नाटकको ब्राह्मण हो। त्यो भिक्षुले चाहिँ नि प्रज्ञापारमिता अथवा शून्यवादको चाहिँ प्रतिपादन गरे। शून्यवाद महायानको शून्यवाद र उपनिषदको ईश्वरवाद अब दुईटाको चाहिँ एउटा फिलोसफिकल अब बहस सुरु भयो बुझ्नु त। र त्यो झन्डै 700-800 वर्षसम्म त्यो चल्यो। उपनिषद आएपछि मात्र हिन्दू धर्ममा ईश्वरको कन्सेप्ट आयो, तर त्यो पनि क्लियर भएन कुन हो त्यो ईश्वर। अब त्यसपछि 2000 वर्ष अगाडि यता क्रिस्चियनले वान गडको कुरा ल्यायो हैन, गड जेसस चाहिँ उसको छोरा। त्यसको 500 वर्षपछि आजभन्दा 1500 वर्ष अगाडि मुस्लिमहरू आए हैन, त्यसले पनि वान गडको कुरा गरे, मोहम्मद त्यसको प्रोफेट हो। यता हिन्दूमा चाहिँ नि उपनिषदले पनि गडको क्रिएट गरे, तर मोहम्मद 1500 वर्ष अगाडि मोहम्मद मुस्लिम धर्म आउन्जेलसम्म उपनिषद चाहिँ नि परिपक्व पुरा हुन पाएन। उसले वान गड चाहिँ नि एउटा गड त्यो डेभलप भएन। त्यस कारण त्यहाँ चाहिँ कहिले ब्रह्मा कहिले विष्णु कहिले महेश्वर अलबलियो र त्यहाँभित्र फेरि अनि शैव र अनि वैष्णवीहरूको चाहिँ नि फेरि त्यहाँ आयो। वैष्णवीहरूले के गरे भन्दाखेरि अब वान गडको त्यो ल्याउनु खोजेको उसले के गर्यो भने सबै चाहिँ नि अनि अवतार, कृष्ण पनि विष्णुको अवतार, राम विष्णुको अवतार, बुद्ध पनि विष्णुको अवतार, परशुराम विष्णुको अवतार, कुर्मा अवतार के अवतारको कन्सेप्ट ल्यायो। त्यो अवतारको कन्सेप्ट ल्याएपछि अनि अहिलेको जुन हामी हिन्दू धर्म भन्छौँ नि गन्जागोलको त्यो उपनिषद सकेपछि त्यो आयो। त्यो आएपछि अनि निकै जटिल भयो, मान्छेहरू कन्फ्युजन भयो, व्यक्तिले त्यो आफ्नो आफ्नो धर्म प्रचार गरे जस्तो भयो। बुद्धलाई पनि के छ भने उनीहरूले त्यसबेला त्यो महायानको शून्यवाद पनि क्लाइमेक्स पुगेर सकिसकेको थियो, कन्फ्युजनको इरा आयो भनौँ न। भगवान् बुद्धको चाहिँ नि 1000 वर्षपछि चाहिँ कन्फ्युजन स्टेज, 400-500 वर्ष कन्फ्युजन। हिन्दू धर्म पनि कन्फ्युजनमा गए, बुद्धिज्म पनि कन्फ्युजनमा आयो। त्यो किन त्यहाँ किसिम किसिमको विकास भयो। त्यसपछि बुद्धिज्म र हिन्दुइज्ममा तान्त्रिज्म पनि सुरु भयो। भन्नुभयो तान्त्रिज्म त झन्नै अराजक टाइपको के, त्यहाँ त रक्सी मासु खाने होइन, महिला पुरुषको भोग पनि हुनुपर्ने होइन, त्यो सम्भोग पनि हुने खालको कहिलेकाहीँ सम्भोगको कुरा पनि धर्ममा आउँछ होइन, त्यो पनि धार्मिक कुरा हुन थाल्यो। त्यो चाहिँ नि आजभन्दा 1500 वर्षदेखि 500 वर्षको जुन चाहिँ अन्योल र तान्त्रिकको जुन एज आयो त्यसले अहिलेसम्म त्यसले हामीलाई चाहिँ प्रभाव पारिरहेको छ। अहिलेसम्म हामी क्लियर हुन सकेका छौँ। त्यसपछि अनि मोहम्मद पनि आयो, क्राइस्ट पनि आयो, भारतमा चाहिँ नि क्रिस्चियन आयो, मुस्लिम आयो, अनि तान्त्रिक र शैव र यो बाबा अघोरदेखि लिएर होइन, अनि फेरि विवेकानन्दहरू आए, अहिले आएर ओसो आए, अहिले के आए होइन, अहिले हाम्रो नेपालमा विकासानन्द आए। धर्मको कुरालाई चाहिँ तपाईँले यसरी बुझ्नुभयो भने यस्तो घचुवाको रूपमा हिन्दू बौद्ध भनेर त्यो बन्नु गाह्रो छ। अहिले तपाईँले राज्यले अब हिन्दू राज्य भनेको के हो त, अब तपाईँ भन्नुहोस् त ल होइन, वैदिक धर्मको विकासदेखि लिएर आजसम्म आउँदाखेरि हिन्दू धर्म भनेको के हो। त्यस कारण चाहिँ राज्यले त्यो धर्म प्रयोग गर्दाखेरि त्यो राज्यमा जुन राजनीतिक व्यक्तित्वहरू आफै बुझ्दैनन्, अनि त्यो राजनीतिमा प्रयोग गर्न खोज्दाखेरि देश अगाडि बढ्दैन के। त्यस कारण चाहिँ अहिले चाहिँ हामीले धर्मनिरपेक्षताको कुरा ल्याएका छौँ कि राज्यमा यो धर्म नमिसाऊ। धर्मनिरपेक्षताको कुरालाई एकैछिन हामीले छोडिदिएर अहिले खास गरी विभिन्न धर्महरूको कुराले गर्दा आम मानिसहरू एकदमै कन्फ्युजनमा परे जस्तो देखिन्छ। कन्फ्युजन क्रिएट भएको छ। सामान्यतया मानिसको जन्म र मृत्युको प्रक्रिया हेर्दाखेरि एउटै नै हुन्छ। जन्मनु सत्य हो, मर्नु सत्य हो। अब त्यसमध्येमा पनि बुद्धका 4 आर्य सत्यका कुराहरू पनि छन्। अहिले संसारका मानिसहरू जसरी कन्फ्युजनमा परेका छन्, खास गरी यहाँहरू जस्तो एउटा बौद्धिक वर्गले, अध्येताले
खालि कन्फ्युजनमा मात्र पार्ने भन्दा पनि यो सारा कन्फ्युजनबाट कसरी मुक्त गराउने, खास गरी तपाईँहरूको बाटो त्यो हुनु पर्थ्यो। यो धर्मको सवालमा, जातको सवालमा अहिले मानिसहरू जसरी कन्फ्युजनमा बसेका छन्, त ठुलो म ठुलो, मेरो जात तेरो धर्म मेरो धर्म, उच्च नीच, यी यावत विषय, योबाट मुक्त पाउनको लागि एउटै बाटो के हो र नेपाल अहिले जुन धर्म र जातमा जकडिएको अवस्था छ, राजनीतिक व्यवस्थामा जकडिएको अवस्था छ, यी सम्पूर्णको समस्याको समाधान चाहिँ के हो त? एक्ज्याक्टली अहिले हामी त्यही ठाउँमा त्यो बाटोमा आइपुगेका छौँ होइन। त्यस कारण चाहिँ के छ भने सबभन्दा पहिले चाहिँ के छ भने यसलाई राजनीतिबाट मुक्त गर्नुपर्छ। धर्मको राम्रो पक्ष जुन चाहिँ छ नि होइन, किनभने मानिसलाई त्यसको प्रयोजन भएर नै धर्म विकास हुँदै गएको हो नि त, न त मान्छेहरूले लिँदैन थियो नि, फाल्थ्यो नि होइन। तर यहाँ चाहिँ नि विभिन्न किसिमको त्यसभित्र राम्रो कुराभित्र नराम्रो पनि मिसिएको छ। त्यस कारण त्यसलाई चाहिँ नि सबभन्दा पहिलो भनेको यो राजनीति मिसिएपछि यो विवेक हराउँछ के। त्यस कारण धर्मलाई राजनीतिमा प्रयोग गर्नु हुँदैन। त्यस कारण म बुद्धिस्ट छु, मलाई चाहिँ त्यसो भए त अब भने न अघि 85% त वास्तवमा हिन्दू होइन नेपालको जनसङ्ख्या। त्यस कारण तिनीहरूले बुद्धिस्ट बनाएर बौद्ध राज्य बनाऊ भन्ने जुन चाहिँ हुन्छ नि, त्यो म त्यस्तो समर्थन गर्दिनँ। किनभने त्यो बुद्धिस्ट पनि हुनु हुँदैन, राज्य बौद्ध पनि हुनु हुँदैन, राज्य क्रिस्चियन पनि हुनु हुँदैन, राज्य मुस्लिम पनि हुनु हुँदैन, राज्य चाहिँ हिन्दू पनि हुनु हुँदैन होइन। राज्य भनेको नितान्त एउटा देशभित्र जनतालाई चाहिँ नि सेवा सुविधा पुर्याउने, उसको सुरक्षा रक्षा गर्ने एक प्रकारको शासन विधि मात्र हो त्यो के। तर मान्छेले आफूलाई चाहिँ नि एउटा चेतनाको चाहिँ नि होइन एउटा उपलब्धि गर्नको लागि चाहिँ धर्मको काम आउँछ। धर्म र राजनीति अलग पाटो अलग हुनुपर्छ। त्यो भनेको त्यसैले यो संविधान मैले उन्नत लोकतन्त्र भन्न खोजेकोमा एउटा कडी चाहिँ धर्मनिरपेक्ष भएकोले पनि हो। त्यसो त अब धर्म र राजनीति फरक पाटो भए त संविधानमा धर्मको कुरा नै उल्लेख नगर्दा पनि हुन्छ, धर्मनिरपेक्षता भन्ने कुरा उल्लेख नगरे पनि हुन्थ्यो होला। त्यो उल्लेख गर्नु एउटा अघि पनि भने नि एउटा विवेक र एउटा सापेक्षताको कुरा आउँछ कि। तपाईँको अस्तिसम्म हिन्दू राज्य भनेर लादेर धर्मको आधारमा मान्छेहरूलाई चाहिँ त्यहाँ औपनिवेशिक ढङ्गले जनतालाई चाहिँ शासन गरिरहेकोबाट मुक्त हुनलाई उसलाई अब चाहिँ यो धर्मको उसबाट छैन है भन्नलाई चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द भोलि पछि चाहिने भनौँ न एक प्रकारको त्यो राज्यमा पुरै धर्मको कुराहरू धर्मको राजनीतिबाट पुरै त्यो सफा भइसकेपछि अनि भनिरहनै पर्दैन। तर हामीले 47 सालको कसरी बुझ्यो भने मान्छेले भनौँ न धर्म बिनाको राजनीति र राज्यको कुनै पनि धर्म नहुने, मानिसको कुनै पनि धर्म नहुने, त्यसो हुँदाखेरि त मान्छे अल्मलिने भए, बिग्रिने भए, कुबाटोमा लाग्ने भए, कम्तीमा राज्यको धर्म हुनु पर्यो, मानिसको धर्म हुनु पर्यो। यी भएन भने त मानिस जन्मनुको अथवा मानिसको अस्तित्वको अर्थै रहेन भन्ने प्रसङ्ग पनि जोडियो फेरि। अब जस्तो यो कसले भनिरहेछ त भन्ने कुरा आउँछ। यो राजनीतिक स्वार्थ भएको मान्छेले भनिरहेछ कि धर्मलाई प्रयोग गरेर, अथवा साँच्चै धार्मिक व्यक्तिले भनिरहेछ। धार्मिक व्यक्ति हेर्दाखेरि धार्मिक एउटा गुरु होला अथवा साधु सन्त होला, तर ऊ राजनीति खेलिरहेको हुनसक्छ के। तर ऊ साँच्चै नै भयो भने जस्तो बुद्धले चाहिँ नि यो धर्म चाहिँ नि राजनीतिबाट मुक्त हुनुपर्छ भने राजपाटै त्याग्यो नि उसले होइन। नत्र त राज्य त ऊ त अब त्यो कपिलवस्तु छोडेर मगध गए। सबभन्दा ठुलो त्यस बेलाको राज्य मगध थियो, राजतन्त्र थियो। मगधमा ऊ बिम्बिसार राजासँग भेट भयो, उसको डायलगहरू छ, संवादहरू परिचय हुँदाखेरि म कपिलवस्तुको यस्तो साक्य गणराज्यको राजाको छोरा हो, म चाहिँ यो दुःख मुक्तिको ज्ञानको खोजीमा यहाँ आइपुगेको होइन भन्दाखेरि उसले त ओहो तिम्रो नाउँ मैले पहिले सुने, ल आऊ म आधा राज्य तिमीलाई दिन्छु, हामी मिलेर चाहिँ अझै विकास गरौँ भनेको थियो होइन। तर उहाँले चाहिँ भने म राज्यको लोभले आएको होइन, यो राज्य त मैले छोडेँ, यो राज्य मैले बोकुन्जेलसम्म मैले त त्यो ज्ञान र सत्यको चाहिँ खोजै गर्न नभ्याउने रहेछ, त्यसैले मैले दरबार त्यागेर आएर म जङ्गलमा एकान्त रूपमा बस्न चाहन्छु। ठिक छ। त्यसपछि बिम्बिसारले के भने तिमीले त्यो ज्ञान प्राप्त गरिसकेपछि मलाई चाहिँ एकचोटि भन्न आउनु है सुरुमै भनेको हुनाले ऊ चाहिँ नै बुद्धत्व प्राप्त गरिसकेपछि सबभन्दा पहिले त्यो 5-6 महिनापछि चाहिँ नै बिम्बिसारको दरबारमा गएर बिम्बिसारले भेट्न गयो होइन। अनि उसलाई बस्नको लागि बिम्बिसारले अहिलेको राजगृहमा बेलोवन बिहार भनेर उसको बस्नलाई एउटा बिहारको जग्गा दान गरेर पहिलो बिहार बन्यो। त्यसकारण बुद्धले चाहिँ नि त्यो राजनीति गर्न चाहेको भए त बुद्ध त्यसबेला चक्रवर्ती राजै बन्थ्यो नि त होइन।
तर उसले कहिले त्यो राजनीतिमा चाहिने दखल दिएन किनभने ज्ञान भनेको मान्छेको मुक्तिको लागि चाहिने उसले प्रयोग गरे ठीक छ राज्यमा पनि अलिअलि त्यसको प्रभाव पर्छ तर मुख्य चाहिँ मानिसको मुक्ति हो त्यसकारण हिन्दूका जुन विशिष्ट क्षमता बोकेकार उहाँहरूले मानिसलाई चाहिने मुक्ति गर्ने हो के एउटा परिवारभित्र त 5-6 जना सदस्यहरूबाट कति जटिलता हुन्छ तपाईँ राज्यको सबैलाई चाहिँ एउटा धर्ममा दर्शनमा लैजान सक्नु एउटा परिवारको आमा बाउ छोरा बुहारी नाति यो बीचमा पनि त कति जटिलता हुन्छ उसले बुझ्या हुन्छ त्यहाँ एउटा परिवारभित्रको सदस्यले त बुझ्या हुँदैन तपाईको एउटा राज्यका चाहिँ यहाँ 3 करोड मान्छेहरूलाई एउटा कुलोमा बगाए जस्तो बगाउनु खोजेर हुन्छ र मानिसको स्वतन्त्रता मान्छेको जुन चाहिँ चेतनाको विकास हुन्छ हैन मान्छेको चाहिँ एउटा क्षमतामा चाहिँ त्यसले अवरोध गर्छ कि त्यसले विकास गर्छ मान्छेको स्वतन्त्रता एउटा हुन्छ नि त्यसकारण धर्मको कार्यक्षेत्र भनेको यो राजनीति गर्ने होइन के तर यसका हिन्दू राज्य हुनुपर्छ अथवा कोही कोही बौद्ध राज्य हुनुपर्छ भन्ने पनि छन् मान्छेहरू कोही त क्रिस्चियनहरू फेरि राज्य क्याप्चर गर्नलाई यहाँ राजनीति खेलिरहनु पर्यो त्यो सबै गलत हो के धर्मको काम मान्छेको लागि उसको चाहिँ नराम्रो प्रवृत्तिबाट मुक्त गरेर हैन उसलाई सुख र उसलाई सुखको चाहिने अनुभूति गराउने हो सुखपूर्वक जीवन बाँच्नलाई उसलाई चाहिने आधारहरू सिकाउने हो हैन तर राज्यले त्यो गर्न सक्दैन राज्यले के त्यो उपदेश दिएर मान्छे मुक्त हुन्छ हुँदैन किनभने त्यो भौतिक विषय होइन के धर्मको सवालमा मौन नै बस्नु उपयुक्त हुन्छ अब सबभन्दा राम्रो हामीले 47 सालको संविधान गर्दाखेरि हामीले धर्मनिरपेक्षता अभियान हामीले गरेका थियौं त्यसबेला हामीले के भनेको थियौं भने ठीक छ हामीले विश्वनाथ उपाध्याय संविधान सुझाव आयोगको अध्यक्ष हुनुहुन्थ्यो उहाँ कहाँ गएर हामीले सबैभन्दा पहिले सुझाव दिनु गएको छ हामी 2 नम्बरको सुझाव हाम्रो छ के एकै नम्बरमा सुझाव पार्छु भनेर गएको हैन तर एकजना अरूले यसै गरेछ उहाँसँग पर्सनली पनि भेटे थियो उहाँले भेट दिनु भएको थियो हामीलाई र उहाँले भन्नु गए यो उहाँले हामीले कम्युनिस्ट ठानेछ कहाँ धर्म भनेको त अफिम हो ल भाइहरु निर्धक हुनुहोस् हिन्दू राज्य हुँदैन हैन अब धर्म चाहिने एकदम उ हुन्छ धर्ममा चाहिँ राज्य हुँदैन भनेर पनि भन्नुभएको थियो उहाँ बितिसक्नु भयो तर त्यसबेला हाम्रो मनसा के थियो भने ठीक छ धर्मनिरपेक्षता राखिँदैन भने हिन्दू राज्य पनि नराओस् मौन नै होस् राज्यले त्यसबाट आँखै नलगाओस् हैन धर्म क्षेत्रमा त्यो पनि ठिकै थियो तर के छ भने सापेक्षता र पुरानो जुन कुरालाई चाहिँ मान्छेले बताउनु पर्यो नि यो हिन्दू राज्य हुनु हुँदैन भनेर बताउनलाई अनि त्यसको काउन्टर शब्द धर्मनिरपेक्ष हुनुपर्छ अहिले कांग्रेसले अलि कन्फ्युजिङ ल्याएको छ शशाङ्क कोइरालाजीले यो नेपालमा जनमत संग्रह गर्ने तर उहाँको बीपी कोइरालाको शब्द चाहिँ धार्मिक स्वतन्त्रता हो नेपाली कांग्रेसको झण्डामा 4 वटा तारा छ नि एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रता हो के राज्यले कुनै धर्म अगाल्नु हुँदैन धर्म चाहिँ स्वतन्त्र हुनुपर्छ जनताले आफूलाई चाहेको धर्म मान्न पाउनुपर्छ भन्ने हो तर अहिले उहाँको अब छोराले चाहिँ शशाङ्कले चाहिँ हिन्दू राज्यको कुरा ल्याएर उहाँले हुन त धर्म स्वतन्त्र भन्छ अरु कांग्रेसहरूले तर उहाँले चाहिँ हिन्दू राज्य जनमत संग्रहमा जानुपर्छ त्यो गलत हो उहाँको जुन बीपी कोइरालाको आदर्शलाई चाहिँ उहाँले अपमान गर्न खोजेको देखिन्छ अहिले शशाङ्क कोइरालाले त्यो चाहिँ एउटा पितृघातको रूपमा मान्नुपर्छ किनभने त्यो राजाको पनि राजाले पनि उसको छोराले राजा मार्छ नि हैन यस्तै सैद्धान्तिक कुरा फरक भएर त मार्ने हो नि त्यसकारण मरिसक्यो हो बीपी कोइराला तर शशाङ्क कोइरालाले जुन कुरा ल्याइरहेछ बीपी को जुन नेपालको निर्माणमा जुन उसले भिजन दिएको छ नि 4 वटा तारा जुन कांग्रेसको छ एउटा तारा धर्म स्वतन्त्रता त्यसबेला धर्मनिरपेक्षता भन्ने शब्द आएको थिएन त्यसबेला हैन 60 सालतिरको कुरा त्यसकारण त्यसबेला धार्मिक स्वतन्त्रता भन्ने शब्द प्रयोग भएको हो त्यो वास्तवमा कानुनी भाषामा धर्मनिरपेक्षता भनिन्छ त्यसलाई हैन अहिलेको हजुर तर त्यसलाई नराखे पनि हुन्छ गौण त्यसमा धर्मको सम्बन्धमा राज्य चाहिने मौन भइदिएको भए पनि कसैको असहमति हुँदैन थियो डाक्टर साहब अब समय अभावको कारणले गर्दाखेरि आजको कार्यक्रम मैले यतिमै रोके हजुर थप मानिसहरूको जिज्ञासाको विषयमा धर्मको विषयमा र अब मानिस कसरी अघि बढ्ने भन्ने विषयमा फेरि पनि हामी कुराकानी गर्छौं आजको लागि अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि ल धन्यवाद तपाईलाई पनि Himal Online TV